ओके, स्टेलर न्युक्लियोसिन्थेसिस स्टार्ट गर्छौँ। हामीले बिग ब्याङ न्युक्लियोसिन्थेसिस अगाडि अलिकति सुरु गरेका थियौँ। त्यसमा न्युक्लियर क्रस सेक्सनको एउटा एक्सप्रेसन निकालेका थियौँ है, ट्रान्जिसन रेट भनेर छोटो त्यहाँ डिस्कस गरेका थियौँ फेज स्पेसको भोल्युम एलिमेन्टमा। त्यसमा हामीले फर्मी गोल्डन रुल अप्लाई गरेका थियौँ, एउटा त्यो वर्कआउट गरेका छौँ, त्यो हामी युज गर्छौँ अर्को नेक्स्ट क्लासमा। त्यो चाहिँ स्ट्यान्डर्ड बिग ब्याङ न्युक्लियोसिन्थेसिस थियो। अब चाहिँ स्टारभित्रको इनर्जी प्रोडक्सनको स्किमहरू पढ्छौँ, त्यसपछि दुईवटा कनेक्ट हुन्छ। यसरी हामीले 3टा क्लासमा म कम्प्लिट गर्छु। यो फर्स्ट पार्ट आज हामी कम्प्लिट गर्छौँ। सेकेन्ड पार्ट सिएनओ रियाक्सन, ट्रिपल अल्फा प्रोसेस एन्ड सो अन। So this is very important derivation. We need to do this nuclear coulomb energy. र यो हामीले गरिसकेका छौँ न्युक्लियर क्रस सेक्सन। र दुईटालाई कम्बाइन गरेर कसरी चाहिँ स्टार भित्र अथवा बिग ब्याङ न्युक्लियोसिन्थेसिसमा हुने जुन न्युक्लियर रियाक्सन्सहरू छ ती रियाक्सन्सहरूको ट्रान्जिसन रेटहरू क्रस सेक्सनहरू क्याल्कुलेट गर्न सकिन्छ, त्यो कुरा हामी डिस्कस गर्छौँ थर्ड क्लासमा। त्यसैले यो एउटा सेपरेट सेक्सन हो करिकुलमको, त्यसमा 5 आवर जस्तो भनेर लेखेको छ। यो हामी 3टा क्लासमा हामी कम्प्लिट गर्छौँ। आज फर्स्ट क्लास भइरहेछ त्यो यो सेक्सनको। ओके, सबभन्दा पहिले त हामीलाई थाहा भएको कुरा, सनले जुन रेडिएसन निकालिरहेको छ लगातार हजार वर्षदेखि, त्यो हाम्रो सिभिलाइजेसनले हाम्रो डेटिङहरूले अर्थमा हामीले जे जति स्टडी गरेका छौँ त्यो हामीलाई थाहा छ। र कन्स्ट्यान्टली सनको ल्युमिनेसिटी इज टोटल फ्लक्स इमिटेड फ्रम द स्टार, total amount of flux or energy, total amount of energy, you can say. This is watt. So this is joule per second. So per second, sun emits 3.8 into 10 to the 26 joule energy. So this is very precise. We have measured this by several means. We know exactly how much energy the sun emits per second and how much energy earth receives per second. सनले त चारैतिर निकाल्छ है, अर्थले त आफ्नो पोजिसनमा पर एउटा पोजिसनमा छ, त्यसको डायमिटरले कति इन्टरसेप्ट गर्छ भन्ने कुरा हामी यसैबाट निकाल्नुपर्छ। सो दिस इज द टोटल फ्लक्स अर टोटल इनर्जी इमिटेड फ्रम द सन। ओके, अब यति इनर्जी निकाल्नको लागि हरेक सेकेन्डमा निकाल्छ यति जुल इनर्जी। यति इनर्जी निकाल्नको लागि त्यहाँ के होला मेकानिजम? त्यो इनर्जी निकाल्नको लागि लगातार निस्किरहेको छ हजार वर्षदेखि है, त्यसको लागि के होला त्यहाँभित्र? अब कस्तो खालको चुलो होला, कस्तो खालको किचन होला जसले यति इनर्जी निकाल्छ है? त्यसमा अब सिम्पल हामी यो छलफल गर्न सक्छौँ। केमिकल रियाक्सन्सबाट निस्किएको पोसिबल छ, सेन्ट्रल रिजनमा केमिकल रियाक्सन भएर त्यो सम्बन्धमा विचार गर्यो भने, ओके, त्यो सम्बन्धमा विचार गर्यौँ भने यहाँनिर हामीलाई थाहा छ सबभन्दा बढ्ता इनर्जी रिलिज गर्ने कोल हो, यो हार्ड कोल हुन्छ नि, ग्रेनाइट रक टाइपको कोल, त्यसले सबभन्दा बढ्ता इनर्जी निकाल्छ। दाउराहरूले निकाल्ने, अरूले निकाल्ने इनर्जी भन्दा हाम्रो डोमेस्टिक फ्युलहरूको है, कोलले चाहिँ कोलको एउटा एटमले 10 to the minus जुल पर एटम निकाल्छ। कोलभित्र भएको ग्रेफाइट कार्बनहरूले, एमर्फस कार्बनहरूले यति इनर्जी निकाल्छ। अब यति धेरै निकाल्नको लागि 3.8 into 10 to the 26 जुल पर सेकेन्डमा आइरहेछ भने त्यहाँभित्र कति कोल हुनु पर्ला, कति कोइला बाल्नु पर्ला है? त्यो निकाल्यो भने के देखिन्छ भने 2 into 10 to the 26 केजी पर इयर कोइला बाल्नुपर्छ, अनि मात्रै सनबाट आइरहेको इनर्जी सेन्ट्रल रिजनमा यति धेरै ठुलो किचन हुनुपर्छ, यति धेरै ठुलो एउटा फर्नेस हुनुपर्छ, कोल फर्नेस है। अब यो सनको टोटल मास हामीलाई थाहा छ, होल सनै कोइलाबाट बनेको भए त्यो बल्नलाई यति धेरै उसलाई 1 वर्षमा खपत हुन्छ, सिद्धिन्छ यो कोल है, इनर्जी यही रेटमा निस्किँदा। कति वर्षसम्म निकाल्न सक्छ त सनको टोटल मास भरि कोइला भयो भने भन्दा क्याल्कुलेट गर्दा देखिन्छ एकदमै लार्जली यो गयो भने 10,000 इयर्ससम्म जान्छ, भनेको 10,000 वर्षसम्म निकाल्न सक्छ। तर हामीलाई थाहा छ कि हाम्रो यहाँ अर्थको सिभिलाइजेसन पनि लगभग 5 मिलियन इयर्स भइसक्यो है। त्यसैले अर्थको फर्मेसन भन्दा अगाडि सनको फर्मेसन भएको हो। त्यसैले यहाँ भित्र कोइला बलेको त पक्कै होइन, किनभने त्यहाँ भित्र के बलिरहेछ भनेर त हामीले हेर्न सकेका छैनौँ नि त। गएर हामीले सनको सर्फेसमै जान सक्दैनौँ, भित्र त हामीले
आएको रेडिएसनलाई एनालाइज गरेर त्यसको स्पेक्ट्रालाई एनालाइज गरेर रेटलाई एनालाइज गरेर प्रिडिक्ट गर्ने हो त्यहाँ भित्र सेन्ट्रल रिजनमा कस्तो खालको रियाक्सन्स हुनुपर्छ कस्तो खालको किचन होला भनेर है सो केमिकल रियाक्सन इज नट पोसिबल बिकज it needs a very huge amount of fuel and even if we assume the total mass of the sun total sun consists of coal 100% coal then it can last only for a few thousand years so let's move to gravitational contraction अर्को इनर्जी निकाल्ने चाहिँ अस्ति नै हामीले डिस्कस पनि गरेका थियौं ग्रेभिटेशनल पोटेन्शियल इनर्जी रिलिज भयो भने थर्मल इनर्जी निस्किन्छ है सन यदि कन्ट्र्याक्ट भइरहेको छ स्लोली कन्ट्र्याक्ट भइरहेको छ भनेर एज्युम गर्यौं भने भेरी स्लोली we cannot see the difference within few hundred years 100-200 वर्षमा हामी डिफरेन्स चाहिँ देख्दैनौं भने हामीलाई त्यो सिभिलाइजेसन हुँदाखेरिको डिफरेन्स त्यति ख्याल हुँदैन थाहा हुँदैन त्यसैले हामी एज्युम गर्न सक्छौं प्रोबेबली केल्विन हेल्महोल्ट्ज इनर्जी is the main source due to gravitational contraction. त्यसबाट हामीले एस्टिमेट गर्यौं भने u equals to gmm by r एस्टिमेट गर्यौं के देखिन्छ भने 4 into 10 to the 41 joule चाहिँ टोटल इनर्जी निस्कन सक्ने रहेछ यदि सन भित्रको सबै मटेरियलहरुलाई सनको मास त थाहा छ नि त्यसलाई हाइपोथेटिकली हामीले सरफेसमा ल्याइदियौं र सरफेसबाट त्यसलाई खसालौं ग्रेभिटेशनल फल गराउँ ग्रेभिटेशनल ग्रेभिटी फ्री फल गराइदिउँ सेन्टर रिजनमा सनको सबै मासेसलाई सरफेसमा राखौं खोक्रो बनाएर सरफेसबाट तल ल्याइदियौं भने यति इनर्जी रिलिज हुन्छ 4 into 10 to the 41 जूल अब यति इनर्जी रिलिज हुँदाखेरि यो पर सेकेन्ड यति हुन्छ भने कति समयसम्म त्यो सर्भाइभ गर्ला भनेर क्याल्कुलेट गरे भने इट इज सफिसिएन्ट टु फ्युल सन फर 33 मिलियन इयर्स 33 मिलियन इयर्स सम्म चाहिँ यसले सप्लाई गर्दो रहेछ यहाँ हेरौं यसले फ्यु थाउजन्ड इयर्स सम्म मात्रै सप्लाई गर्छ यदि कोइला हो भने कोइला होइन ग्रेभिटेशनल पोटेन्शियल एनर्जी रिलिज भइरहेछ अल्टिमेटली सन श्रिङ्क भइरहेको छ भने त्यो त होइन तर पनि त्यो इमेजिन गर्न सकिन्छ केही मिलियन 33 मिलियन इयर्स सम्म एनर्जी प्रोडक्सन गर्दो रहेछ यो पनि होइन किनभने सन अर्थमै भएको रकहरु जुन छ नि वर्ल्डेस्ट रकहरु त्यो रकको डेटिङ गर्दा के देखिएको छ भने अर्थमा पाइने मटेरियलहरुको डेटिङ चाहिँ एज चाहिँ 4 बिलियन इयर्सको अर्डरमा छ यसको मतलब 4 बिलियन इयर्स अगाडि नै स्टार फर्मेसन भएको सन बन्यो है त्यो 33 मिलियन इयर्ससम्म मात्रै पुग्छ यो किसिमले फ्युल निस्केको हो भने त्यसैले हामी यो दुईटै कुरा मान्न सक्दैनौं केमिकल रियाक्सनबाट एनर्जी निस्क्या होइन ग्रेभिटेशनल कन्ट्र्याक्सनबाट होइन अर्को पोसिबल सोर्सेस चाहिँ obviously न्युक्लियर रियाक्सन हुन्छ सनको टोटल मास हामीलाई थाहा छ टोटल मास नै एनर्जीमा कन्भर्ट भयो भने यु नो दिस रिलेसन टोटल मास एनर्जीमा कन्भर्ट भयो भने यसको टोटल मास चाहिँ टोटल एनर्जी 1.8 into 10 to the 47 यहाँ 41 थियो यहाँ 26 थियो है सबै नै निस्क्यो भने 26 थिएन एक्ज्याक्टली मैले त्यहाँ लेखेको छैन मल्टिप्लाई गर्नुपर्छ ओके सो टोटल निस्क्यो भने यति निस्किदो रहेछ यसको मतलब यसबाट एज क्याल्कुलेट गरौँ न यही रेटमा एनर्जी निकालिरहेछ भने टोटल सनको एनर्जी नै मासमा कन्भर्ट भइदियो भने अथवा मास नै एनर्जीमा कन्भर्ट भइदियो भने कतिसम्म 15,000 बिलियन इयर्ससम्म सर्भाइभ हुँदो रहेछ है जबकि हामीलाई थाहा छ सनको एज एक्ज्याक्टली क्याल्कुलेट गर्न सकेका छैन तर अराउन्ड सनको एज चाहिँ फ्यु 100 बिलियन इयर्स भनेर भनिन्छ सन अहिले यङ नै छ भेरी यङ छ चाहे एकदमै स्मल इन्फेन्टबाट यङ तिर गएको छ बोयको उसमा छ एडल्ट भइसकेका छैन है ओके सो यु क्यान से दिस इज wrong and this is also wrong so energy should be produced by nuclear fusion reaction nuclear reaction somehow so we should try to find what sort of nuclear reaction is there what sort of nuclear reactions is there so that this much energy should be emitted continuously यति एनर्जी निकाल्नको लागि रेस्पोन्सिबल न्युक्लियर रियाक्सन्सहरु के हुनुपर्छ र कस्ता कस्ता खालका न्युक्लियर रियाक्सन्सहरु भयो भने ठ्याक्कै त्यही रेटमा निस्किरहन्छ लगातार र सनको एज पनि एस्टिमेट गरेको अनुसारको हुन्छ त्यो कुरामा काम गर्ने फिजिसिस्टहरुले 1910 देखि नै इभन 1890 देखि नै भन्छौं 1940 सम्म 5 वटा नोबेल प्राइज पाएको छ दुईटा केमिस्ट्रीमा 3 वटा फिजिक्समा है न्युक्लियर फिजिक्समा भनौं ओके सन भित्र कस्तो कस्तो खालको न्युक्लियर रियाक्सन्सहरु हुन्छ त्यो कुरा एक्ज्याक्टली प्रिडिक्ट गर्न सकेका छन् अब अर्को कुरामा म गए
सनलाई त हामी हेर्न सक्छौं, सनको स्पेक्ट्रा, सोलर स्पेक्ट्रा त हामी मेजर गर्न सक्छौं। सोलर स्पेक्ट्रामा डार्क लाइन्सहरु हुन्छ है। I have already studied solar stellar spectra in third semester. Third semester हामीले स्पेक्ट्रामा देखिने कालो कालो डार्क लाइन्सहरु भनेको एब्जर्प्सन लाइन हो, त्यो एटमोस्फियरले एब्जर्ब गर्छ है। इमिसन भनेको सेन्टरबाट आइरहेको कन्टिन्युम हो, त्यो कुरा हामीलाई थाहा छ। र सन यति नजिकै छ, यति ब्राइट छ कि सनको धेरै डिटेलमा सनको स्पेक्ट्राको स्टडी भएको छ, सोलर स्पेक्ट्राको स्टडी। इभन 1840 देखि नै भएको, त्यसको हिस्ट्री 130 वर्षभन्दा बढ्ता भइसक्यो। नाउ वी नो एक्ज्याक्टली वाट सर्ट अफ थिङ्स इज देयर एट द सर्फेस अफ द सन। सनको सर्फेसमा, सनको एटमोस्फियरमा कुन कुन केमिकल एलिमेन्टहरू छन् हामीलाई थाहा छ। सनको सेन्टरमा के छ थाहा छैन, त्यहाँ गएर हेर्नु छ। तर सेन्टरमा के छ भन्ने कुरा हामी त्यहाँबाट निस्केको इनर्जी र त्यसले इन्टरेक्ट गर्दै आएको इनर्जी र सर्फेसमा भएको अल्टिमेट वेले हामीले थाहा पाएको है। Okay, so this is the abundance of the element at the surface of the sun. Abundance of the element at the surface of the sun, you know, sun को surface में यस्ता यस्ता खालका एलिमेन्टहरुको एबन्डेन्स रहेछ। यहाँ एबन्डेन्स चाहिँ रिलेटिभ एबन्डेन्स हो, सबभन्दा माथि भन्छु भने धेरै भेटिन्छ। यसमा के देखिन्छ भने सनमा हाइड्रोजन धेरै छ। obviously sun is made of hydrogen. Sun is actually fireball of gases. हामीलाई थाहा छ, gases means hydrogen and helium. हाइड्रोजन र हिलियम सबभन्दा बढ्ता छ। त्यसपछि एकैचोटी यहाँ ड्रप भएको देखिन्छ है। लिथियम, बेरिलियम, बोरोनको एबन्डेन्स चाहिँ एक्सट्रिमली लो छ। सो यु क्यान सी इट हियर, देयर इज अ ल्याक अफ दिज एलिमेन्ट्स एट द सर्फेस, भनेको थोरै छ तिनीहरू है। त्यसपछि फेरि इन्क्रिज भएको छ। यो आइरन ग्रुप एलिमेन्टहरू को फेरि यहाँनिर बढ्ता छ। आइरन ग्रुप बाहेक कार्बन ग्रुपको एलिमेन्टहरू पनि, कार्बन, म्याग्नेसियम, सोडियम, यिनीहरू पनि बढ्ता छ। यिनीहरू चाहिँ नि डेफिसिएन्ट भएको देखिन्छ। त्यसैले यो बढ्ता कति कति छ भन्ने कुरा पनि हामीलाई थाहा छ। यहाँनिर वाइ एक्सिसबाट कति एमाउन्ट कार्बन छ, कति एमाउन्ट नाइट्रोजन छ, यो सबै सर्फेसमा, एटमोस्फियरमा है। हिलियमहरू लगायत यो सबै एलिमेन्टहरू, यतातिरको सबै एलिमेन्टको, इभन लिडको, बिस्मथको, यो सबैको एमाउन्टहरू हामीलाई थाहा छ एक्ज्याक्टली। अब हामीले यस्तो खालको न्युक्लियर रियाक्सन्सको सेट बनाउनु पर्यो, त्यसबाट निस्किने इनर्जी प्रोडक्सनको रेटले चाहिँ हामीसँग आएको ल्युमिनोसिटीलाई सेटिस्फाई गर्नु पर्यो। अनि ती रियाक्सन्सहरूको बाइ प्रोडक्टहरू जुन निस्किन्छ नि, रियाक्सन भइसकेर इनर्जी निस्किन्छ र एलिमेन्टहरू पनि निस्किन्छ, त्यो स्टेबल एलिमेन्टहरूको टोटल एबन्डेन्स चाहिँ नि यो सोलर स्पेक्ट्राबाट आएको त्यो डार्क लाइन्स र कन्टिन्युम लाइन्सले दिएको रिलेटिभ एबन्डेन्सलाई सेटिस्फाई गर्नु पर्यो। दुईटैलाई एक्ज्याक्टली सेटिस्फाई गर्नु पर्यो। न्युक्लियर रियाक्सन पनि सेटिस्फाई, न्युक्लियर रियाक्सनको डटर प्रोडक्टहरूले पनि सेटिस्फाई गर्नु पर्यो एलिमेन्टलाई। इनर्जी रिलिजले अथवा इनर्जी एब्जर्बले हाम्रो टोटल इनर्जी ल्युमिनोसिटी अफ द सनलाई पनि सेटिस्फाई गर्नु पर्यो। र यही काममा एकदमै यो रिगोरस काम हो, एकदमै धेरै समय लाग्ने र धेरै खालको रियाक्सन्सहरू गराएर पहिले त्यस्ता रियाक्सन्सहरू यहाँ हाम्रो ल्याबमा गराएर हेर्नुपर्ने र ल्याबबाट नै सनभित्र हुन सक्ने रियाक्सन्सहरू सबै गरेर त्यसबाट टोटल इनर्जी कति निस्क्यो, टोटल एड गर्दाखेरि सेट्स अफ रियाक्सन्स, धेरै रियाक्सन्सहरूको एड गर्दा त्यति इनर्जी निस्कियोस् है। So figure shows the relative abundance of solar system elements versus atomic number. A theory of nucleosynthesis should explain this pattern. Nucleosynthesis should exactly explain this pattern. Trend here is to the case. Hydrogen, helium, mostly hydrogen, helium is there, and then it decreases. Abundance decreases very sharply. Goes to the beryllium. Beryllium is very unstable nuclei. Beryllium decays in 10 to the minus 23 second. Beryllium decays to 2 alpha particles. Beryllium nuclei decays to very unstable oil, beryllium. जुन चाहिँ 1901 1902 मा एक्सरे को डिस्कभरी भएको बेलामै थाहा भएको सबभन्दा अनस्टेबल भनेकै बेरिलियम हो। पेरियोडिकलमा भएको मध्ये त्यहाँसम्म छ, त्यसको एभिडेन्स कम छ, थोरै बेरिलियम भेटिन्छ है। जति बेरिलियम बन्छ इमिडिएटली त्यो डिके भइहाल्छ अल्फा पार्टिकलमा, अनि त्यसपछि फेरि यो शार्प इन्क्रिज भएको देखिन्छ है। अल्टिमेटली यो आइरन ग्रुपलाई पनि समेट्छ, केही इन्क्रिज भएको फेरि फर्दर ग्रुप छ। टोटल न्युक्लियर नम्बर 50, 82, 126 यसरी सेभरल चाहिने गसियन लाइक
फिचर्सहरु देखिन्छ। यही फिचर सबै फिचरलाई सेटिस्फाई हुने खालको न्यूक्लियर रिएक्सन्सहरु हामीले प्रिडिक्ट गर्नु पर्यो र एक्ज्याक्टली यही एबन्डेन्स रिप्रोड्युस गर्न सक्नु पर्यो हाम्रो थ्योरीले। Okay, so first possible reactions that should occur at the center of the sun, I should say sun, but it is not necessarily for sun. It is for the all stars. सबै स्टारमा हुनै पर्ने रियाक्सन चाहिँ एउटा प्रोटोन प्रोटोन चेन रियाक्सन हो। हामीलाई के थाहा छ भने बिग ब्याङ न्यूक्लियोसिन्थेसिसले बायोजेनेसिस प्रोसेसबाट प्रोटोन बनायो र अल्टिमेटली हाइड्रोजन एटम बन्यो, त्यसपछि हिलियम न्यूक्लाइहरू पनि बन्यो बिग ब्याङ न्यूक्लियोसिन्थेसिसले। त्यसैले युनिभर्समा जे जति एलिमेन्टहरू थिए तिनीहरू हाइड्रोजन र हिलियम मात्रै थिए। अस्ति हामीले डिस्कस पनि गर्यौं 75% हाइड्रोजन बाई मास एन्ड 25% हाइड्रोजन हिलियम बाई मास। ओके, सो युनिभर्स कन्सिस्ट अफ हाइड्रोजन एन्ड हिलियम। त्यसैले जहाँ जहाँ जे क्लाउड भए पनि ती क्लाउड ग्राभिटेसनल कोल्याप्स भएर स्टार बने पनि त्यहाँ मोस्टली हाइड्रोजन र हिलियम नै हुनुपर्छ है। त्यसैले हामी विश्वास गर्न सक्छौं हाइड्रोजन र हिलियम चाहिँ यदि हट इन्भाइरोमेन्टमा छ, डेन्स छ भने तिनीहरू आयनाइज हुन्छ। हाइड्रोजन एटम आयनाइज भयो भने इलेक्ट्रोन बाहिर निस्किन्छ, प्रोटोनहरू बाँकी रहन्छन्, न्यूक्लियसमा प्रोटोन मात्रै हुन्छ। त्यसैले प्रोटोन हेभियर हुन्छ, त्यसैले सेन्टर रिजनमा प्रोबाब्ली प्रोटोनहरू आयनाइज भएको हाइड्रोजनहरूको प्रोटोनहरू त्यहाँ थुप्रो छ सेन्टर रिजनमा। ती प्रोटोनहरूको बीचमा प्रोटोन प्रोटोन रियाक्सन्सहरु हुने पोसिबिलिटी छ। एकदमै खदिएर एकदमै हाई डेन्स इन्भाइरोमेन्टमा प्रोटोन हुनै पर्छ, बिग ब्याङको प्रोडक्ट हो यो है। अब यो हामी डिटेलमा हामी यहाँ स्टडी गर्छौं। चारवटा प्रोटोन रियाक्सन प्रोटोन ले इन्टरेक्ट गर्दा चारवटा प्रोटोन मध्ये दुईटा प्रोटोन न्यूट्रोनमा कन्भर्ट हुन्छ। हिलियम न्यूक्लाई भित्र दुईटा प्रोटोन र दुईटा न्यूट्रोन हुन्छ। यसको मतलब यो चारवटा मध्ये दुईटा न्यूट्रोनमा कन्भर्ट भयो। यो कन्भर्सनले गरेर दुईटा न्यूट्रिनो निस्क्यो र यो कन्भर्सनले गरेर निस्केको अरु कुराहरुबाट टोटल एड गर्दाखेरि एनर्जी यति अमाउन्ट अफ एनर्जी निस्क्यो। चारवटा प्रोटोन फ्युजन भयो भने। तर प्रब्लम के छ भने यो रियाक्सनमा मास डिफेक्ट हुँदैन, मास गेन हुन्छ। यहाँ हेरौं प्रोटोन, यहाँ चारवटा प्रोटोन छ। So you know mass of neutron is higher than that of proton. यहाँ त दुईटा प्रोटोन दुईटा न्यूट्रोन छ। यसको मतलब यहाँ चारवटा प्रोटोन भन्दा त बढ्ता मास यसमै भइसक्यो। मास गेन गरेर गयो, मास लस भएर मास डेफिसिट भएर त डेफिसिट एनर्जीमा कन्भर्ट भएको होइन। अनि यहाँनिर आफै बढी छ यहाँ भन्दा, त्यो भन्दा बढ्दा फेरि यहाँ न्यूट्रिनो पनि छ। न्यूट्रिनोको पनि सर्टेन मास हुन्छ, भेरी लाइट पार्टिकल। I had discussed it in particle physics class. So it also contributes to the masses. And also here you have lots of energy is released. So if you convert this energy into mass, you can have some additional mass over there. So this means this reaction is not a, the reaction in which mass defect, in which mass is converted, mass converts into energy. In this reaction, energy converts into mass. Energy, तो एनर्जी कहाँबाट आयो? सेन्टर रिजनमा एनर्जी हुनुपर्छ इन टर्म्स अफ भेरी हट इन्भाइरोमेन्ट, इन टर्म्स अफ भेरी हाई डेन्सिटी, हाईली स्ट्रङली डिजेनरेट सिचुएसन, इन टर्म्स अफ से एक्सट्रिमली हाई प्रेसर। त्यो इन्भाइरोमेन्टले जुन एडिसनल काइनेटिक एनर्जी प्रोटोनलाई प्रोभाइड गर्छ, जोड-जोडले कुदाउँछ, त्यही एनर्जी चाहिँ मासमा कन्भर्ट हुन्छ। एनर्जी कन्भर्ट्स इन्टु मासेस rather than mass converts into energy, at least in this proton-proton reaction. Now I go through the chain reactions. Proton-proton एकैचोटी मैले त्यो लेखेँ, त्यो रियाक्सन हुनको लागि धेरै स्टेप्सहरु छ। त्यही स्टेप्समा एउटा डिस्कस गर्छु। तपाईले हरेक स्टेपहरु सम्झिनु पर्छ है। एट लिस्ट पीपी रियाक्सन्स यो हामीले बीएससीमा पनि थोरै पढाएको छौं, तर हामी रियाक्सनको एनर्जेटिक्स र ट्रान्जिसन टाइम डिस्कस गर्दैनौं। Okay, so first reaction of PP is this one. दुईटा प्रोटोन डिटोरियममा कन्भर्ट भनेको डिटोरियमको न्यूक्लाइमा एउटा प्रोटोन र एउटा न्यूट्रोन हुन्छ। यसको मतलब के भयो भने एउटा प्रोटोन त अलरेडी न्यूट्रोनमा कन्भर्ट भएछ र न्यूट्रोनमा कन्भर्ट भइसकेपछि त्यो न्यूट्रोन र यो प्रोटोन फ्युज भएछ। थर्मोन्युक्लियर फ्युजन रियाक्सनमा फ्युज भएर यो न्यूक्लाई बनेछ है। अनि त्यसपछि न्यूट्रोन कन्भर्सनको प्रोसेसमा यो पोजिट्रोन र इलेक्ट्रोन न्यूट्रिनोको इमिसन भएछ। यसरी हामी यो रियाक्सनलाई लिन सक्छौं। तर यो रियाक्सनलाई अलि डिटेलमा हेरौं। मैले अरु सबै हटाइदिए, फर्स्ट रियाक्सनमा डिस्कस गरे।
अब यो रियाक्सन कसरी हुन्छ भन्दा यो रियाक्सन हुनको लागि सबभन्दा पहिले प्रोटोन डिके हुनुपर्छ, यो कुनै एउटा प्रोटोन डिके हुनुपर्छ. ओके, so proton decays to neutron. This is proton goes to the heavier masses. Proton भन्दा न्यूट्रोनको मास बढ्ता छ. So this process is very slow process. यो प्रोसेस चाहिँ प्रोटोन चाहिँ हेभियर मासेसमा जाने भनेको यो स्लो प्रोसेस हो. यसको ट्रान्जिसन रेट, यसको प्रोबेबिलिटी एकदमै मिनिमम हुन्छ यो रियाक्सन है. किनभने यो रियाक्सनमा इन्भल्भ हुने फोर्स चाहिँ विक फोर्स हुनुपर्छ. बिकज you see, neutrino is emitted. Neutrino belongs to lepton. Neutrino is lepton, right? So gauge boson for lepton is weak boson. W or Z boson, they are energetic. So you need that sort of energy. W minus, W plus भन्नु अघि हामीले पार्टिकल फिजिक्समा पनि हेरेका थियौं नि, त्यो लेभलको जीवी लेभलको इनर्जीको इन्भाइरोमेन्ट चाहिन्छ. त्यहाँभित्र त्यो इनर्जीलाई प्रोभाइड, त्यो इनर्जी सेटिस्फाई गर्ने टेम्परेचर चाहिन्छ. So it should have very high temperature. And we will also calculate that temperature goes to 1.5 into 10 to the 7 Kelvin. त्यति टेम्परेचर भइदियो भने यो रियाक्सन अथवा विक फोर्सले मेडिएट गर्न सक्छ र त्यो टेम्परेचरको इक्विभ्यालेन्ट इनर्जी बराबर इनर्जी यहाँनिर प्रोटोनले पाउँछ. प्रोटोन गेट एक्सिलेटेड and that proton and some of the energy converts into the neutron. Actually, in this reaction, I already discussed this. Actually, one U quark converts into D quark. And this is because of the perturbation in the color field of the quark. Quark को color field में perturbation गराउनु पर्छ. Perturbation केले गराउँछ? W minus weak boson ले गराउँछ. W minus ले perturb गराउँछ अनि त्यो perturbation ले गरेर energy यसले पाउँछ र यो U quark same generation को quark. I have already discussed weak force is capable of changing flavor of the quarks. Quark को flavor change गर्न सक्छ weak force ले. So that's why first reaction in the sun that we expect is proton decay reaction. Proton should decay to neutron. This is the अब न्यूट्रोन बनाउनै पर्यो ड्यूटेरियम बनाउनको लागि. अब यो न्यूट्रोनलाई अर्को प्रोटोनसँग जुधाउनु पर्यो. एउटा म इन्ट्रेस्टिङ कुरा अहिले यहाँ लेखेकै होला. त्यसपछि के हुन्छ? सबभन्दा पहिले प्रोटोन डिके रियाक्सन हुन्छ, प्रोटोन न्यूट्रोनमा कन्भर्ट हुन्छ. कन्भर्ट भएको न्यूट्रोन अर्को प्रोटोनसँग जुध्नु पर्यो. भनेको यसको कन्भर्ट भएको न्यूट्रोनको क्रस सेक्सनमा यो आउनु पर्यो रियाक्सन हुनको लागि. अनि यो कम्पाउन्ड न्यूक्लियस अथवा भनौं डटर न्यूक्लियस. कम्पाउन्ड न्यूक्लियसमा पनि हामी स्टार भनेर राख्छौं, एक्साइटेड स्टेटमा छ भनेर. त्यो फेरि ग्राउन्ड स्टेटमा गयो भने एनर्जी रिलिज हुन्छ र यो स्टार हामी हटाउँछौं हो. So first we expect proton decay reactions and then it is followed by thermonuclear fusion between neutron and proton to form deuterium. So this reaction is mediated by strong force. किनभने न्यूक्लाई भित्र पस्नु पर्यो. न्यूक्लाई भित्रको सर्ट रेन्जमा थर्मोन्युक्लियर फ्युजन रियाक्सन पहिले वीक फोर्सले मेडिएट गर्छ, त्यसपछि स्ट्रङ फोर्सले मेडिएट गर्छ, गर्नै पर्छ है. त्यसपछि हेरौ इन्ट्रेस्टिङ यहाँ E+ पनि त निस्केको छ यो प्रोटोन डिके हुँदा. न्यूट्रिनो त खैर अब एकदमै साई पार्टिकल हो, लेस इन्टरेक्ट अलमोस्ट गर्दैन, इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन नै इलेक्ट्रोम्याग्नेटिक फिल्डसँग इन्टरेक्ट गर्दैन. त्यसैले त्यो सजिलै सनको सेन्टरबाट निस्केर स्केप आउट होला, सोलर सिस्टमबाट पनि आउट भएर जाला. इमेजिन यसलाई छोड्दियो. यो इलेक्ट्रोन त छ यहाँ पोजिट्रोन. यो पोजिट्रोन इमिट भइसकेपछि त्यहाँ सेन्टर रिजनमा भएको हाइड्रोजन ग्यासेसहरु अघि हामीले भनेको थियौ नि आयनाइज भएको हुन्छन् डेन्स इन्भाइरोमेन्टमा. कम्प्लिटली आयनाइज भएको ग्यासेसहरुबाट निस्केको इलेक्ट्रोनहरु थुप्रो छ. त्यसैले यो निस्किन साथ यसले इलेक्ट्रोनहरु भेट्छ. इलेक्ट्रोनको कोलिजन टाइम चाहिँ एक्सट्रिमली हाई हुन्छ, एक्सट्रिमली स्मल हुन्छ. मीन फ्री पाथ एक्सट्रिमली स्मल हुन्छ. It immediately gets electron which is there because of the very high energy, very high temperature. It can be in the degenerate or non-degenerate state. Non-degenerate भयो भने त फ्री हुन्छ, सजिलै एनिलेट हुन्छ. डिजेनरेट छ भने पनि पारिज एक्सक्लुजन प्रिन्सिपल ओबे गरेर बसेको छ भने पनि एनिलेट हुन्छ. तर त्यसमा टाइम ट्रान्जिसन टाइम चाहिँ त्यसको लागि बढ्ता लाग्छ. जियोस यो फर्स्ट रियाक्सनको लागि सबभन्दा पहिले वीक फोर्सले मेडिएट गर्नु पर्यो, त्यसपछि स्ट्रङ फोर्सले मेडिएट गर्नु पर्यो, त्यसपछि इलेक्ट्रोम्याग्नेटिक फोर्सले मेडिएट पनि गर्नुपर्छ यो पोजिट्रोनलाई एब्जर्ब गर्नलाई. अल्टिमेटली यो एनर्जी निस्किन्छ र यो एनर्जी हामी पाउँछौं. ओके, in this reaction
In this reaction, at first proton converts into neutron through weak interaction, and neutron fuses with proton through strong interaction to form deuterium. And this is the byproduct through which energy is released. A few energy is released. अब हेरौँ कुनै एउटा प्रोटोनलाई हामीले यहाँ राखिदियौँ, सपोज त्यो प्रोटोनलाई राखिदियौँ अनि त्यसपछि अर्को प्रोटोनहरू पनि त्यहाँनिर वरिपरि हामीले इन्जेक्ट गर्यौँ है, इन्जेक्ट गरौँ, डेन्स गर्दै गऱ्यौँ र एउटा मात्रै प्रोटोनलाई हामीले हेरिरह्यौँ। त्यो प्रोटोनसँग अर्को प्रोटोन कहिले जुध्ला, डिके भइसकेर जुध्ने, त्यो ट्रान्जिसन टाइम निकाल्यो भने पर्टिकुलर प्रोटोनलाई हेरेर है, पहिले प्रोटोन छ अनि अर्को प्रोटोन डिकेमा जानु पर्यो, डिके भनेको न्यूट्रन डिकेमा जानु पर्यो, न्यूट्रन डिके आफै डिले प्रोसेस हो। अर्को एउटा प्रोटोनलाई हेरेर बसिरह्यो भने कहिले चाहिँ यो न्यूट्रन ठकिन्छ भनेर हेर्यौँ भने त्यसको ट्रान्जिसन टाइम एक्सट्रिमली लार्ज हुन्छ, 10 to the 10 years सम्म कुर्नुपर्छ, हामीले हेरे हेरे गर्नुपर्छ है। प्रोटोन डिके रिएक्सन इज a slow process. First reaction is slow process with a very very small cross section. क्रस सेक्सन जति बढ्ता भयो नि त्यति रिएक्सन फास्ट हुन्छ, स्मल भयो भने रिएक्सन स्लो हुन्छ। द ट्रान्जिसन रेट, सपोज हामीले त्यहाँ भित्रको इन्भाइरोमेन्टको इनर्जी यति छ भनेर एज्युम गर्यो भने 3 × 10⁷ केल्भिन इनर्जी छ भनेर एज्युम गर्यो भने यो टेम्परेचरको लागि त्यो एउटा यसै बसिरहेको प्रोटोनमा अर्को प्रोटोनबाट न्यूट्रोन कन्भर्ट भएर त्यो प्रोटोनमा ठकाउन आइपुग्नको लागि ट्रान्जिसन टाइम चाहिँ एउटामा हामीले फोकस गर्यो भने यति वर्ष लाग्छ। यु क्यान क्याल्कुलेट दिस, यु विल क्याल्कुलेट युजिङ न्युक्लियर कुलम इनर्जी एज वेल एज न्युक्लियर क्रस सेक्सन। हामीले एउटा डेरिभेसन गरिसकेका छौँ, अर्को गर्छौँ, त्यसको हेल्पले पर्टिकुलर टेम्परेचरको लागि ट्रान्जिसन टाइम हामीले क्याल्कुलेट गर्न सक्छौँ। ओके, सो this is a very slow process. Your first reaction, your reaction slow process. So in other words, the expected average time for a proton to collide with another means that is neutron, is 10 to the 10 years. त्यसैले के भनिन्छ भने thanks to the slowness of this reaction, so that sun is still shining भनेर भनिन्छ। यो रिएक्सनको स्लोनेसले गरेर सन चाहिँ अहिलेसम्म। अब हेरौँ यो रिएक्सनमा रिलिज हुने इनर्जी, टोटल इनर्जी 1.44 MeV इनर्जी रिलिज हुन्छ, टोटल इनर्जी है। त्यो इनर्जी कसरी रिलिज हुन्छ भने जस्तै यो ठोकियो, अल्टिमेटली ड्युटेरियम न्युक्लाई बन्यो, यता बन्या छ। ड्युटेरियम न्युक्लाई बन्यो भने त्यो यतिकै रेस्टमा बसिरहँदैन, त्यसको सर्टेन काइनेटिक एनर्जी हुन्छ। थोरै ड्युटेरियम न्युक्लाई इज हेभियर न्युक्लाई, सो इट हैज अ भेरी लेस काइनेटिक एनर्जी, थोरै एनर्जी त्यसले सेयर गर्छ, लिन्छ है। यो रिलेटिभली यो लाइटर हो, यसले धेरै एनर्जी लिन्छ, यो लाइटर प्रोडक्ट हो, यो त आउटगोइङ पार्टिकल हो, त्यहाँ फुत्त निस्किन्छ बाहिर। सो बिकज अफ दिस फ्युजन, this deuterium nuclei takes only 0.04 MeV, and most of the energy is carried away by this positron. Ultimately, this positron annihilates with other electrons available there, so energy is released, mainly due to this much energy. And this is a few amount of energy, not a very small. You to thore ho doctor ko hai, a few say decimal of MeV energy is carried away by, take away by neutrino from the system. System bada nai to energy liera ule bahira lagdincha, the system भित्रबाट बाहिर लगिदिन्छ है। The energy shared by product particle is about 1.44 MeV in this reaction. If you add all these, most of the energy is carried away by positron. The electron neutrino also carried some energy. So this reaction, यो रिएक्सनबाट ड्युटेरियमको प्रोडक्सन चाहिँ सन भित्र हुनै पर्छ, स्लो भए पनि यो ड्युटेरियमको प्रोडक्सन हुनै पर्छ। र यो ड्युटेरियनबाट नै अल्फा पार्टिकल बन्या हो, किनभने अल्फाको एभिडेन्स त हाई छ, त्यहाँ अल्फाको एभिडेन्स हामीले निकाल्नु पर्यो, सेटिस्फाई गर्नु पर्यो त्यो फर्बिडन लाइनको अल्फा हेरेर। अल्टिमेटली अल्फा सर्फेसमा आइपुग्छ विभिन्न प्रोसेसले गरेर, त्यो पनि हामी डिस्कस गर्छौँ। ओके, सो दिस इज अल अबाउट फर्स्ट रिएक्सन। यो रिएक्सन हुनका तीनटै फोर्स इन्भल्भ हुनु पर्यो। अब अर्को पनि पोसिबिलिटी छ, मैले यो अब यो बक्स माथि र तल राख्ने गर्छु सबै स्लाइडमा है। माथि चाहिँ म राख्छु यो साइडमा टोटल एनर्जी रिलिज्ड ड्यू टु दिस रिएक्सन
1.44 and यो तल म राख्छु this is the transition time यो reaction हुनको लागि लाग्ने transition time 1.4 into 10 years. Now we move to another reaction. यो मात्रै reaction deuterium बन्ने हुँदैन अर्को पनि एउटा possible reaction छ जुन पछि च्याडविक को स्टुडेन्टहरुले डिस्कभरी गरे हुन् सबभन्दा पहिले त यही रियाक्सन डिस्कभरी गरेका थिए ल्याबमा पछि यो रियाक्सन डिस्कभरी भयो यो रियाक्सनको एनर्जेटिक्सहरु क्याल्कुलेट गरियो एक्ज्याक्टली यो कुरा म्याच गर्यो थ्योरीसँग तर यो रियाक्सन मात्रैले नोबेल प्राइज पाएको छ हान्स बेदेले गरेको प्रिडिक्स थ्योरेटिकल क्याल्कुलेसन र हान्स बेदेकै ग्रुपले गरेको एक्सपेरिमेन्ट न्यूक्लियर रियाक्सन्स हो ओके अनदर रियाक्सन इज इलेक्ट्रोन क्याप्चर रियाक्सन यहाँ के छ भने दुईटा प्रोटोन अघि जस्तै भयो यहाँ के गर्दियो भने यही पोजिट्रोनलाई यता लगिदिए भने यो साइडमा लाग्दा त इलेक्ट्रोन हुन्छ है यहाँ त हामीले के भन्छौं क्रसिङ सिमेट्री भनेर भन्छौं यताबाट सिमेट्रीलाई क्रस गरे हो यहाँ पार्टिकल छ भने एन्टी पार्टिकल हुन्छ उता लाग्दा ओके so this is exactly electron capture reaction also this sort of reaction can contribute to deuterium deuterium can be produced through electron capture reaction त्यहाँ इलेक्ट्रोनहरु त छ नि त सेन्ट्रल रिजनमा धेरै छ त्यो इलेक्ट्रोन मध्ये कुनै इलेक्ट्रोनलाई यसरी क्याप्चर गरिदियो भने this reaction also needs weak force this is mediated by weak force जहाँनिर न्यूट्रिनोको इन्भल्भमेन्ट हुन्छ नि न्यूट्रिनो निस्किन्छ त्यो weak force mediated reaction हो न्यूट्रिनो लेप्टोन हो त्यसको गेज फिल्ड को एक्सपोनेन्स क्वान्टा भनेको W अथवा Z हो है so when proton captures electron it produces neutron with the emission of electron neutrino okay so and then if you have neutron then you can expect there is possibility of fusion reaction okay there is possibility of fusion reaction. Okay, ultimately we need proton and neutron to form deuterium. So this is deuterium production. Okay, in this way you can see energy neutrino is also produced. यहाँ पनि produce हुन्छ अहिलेको reaction produce भएको थियो र दुईटै reaction यो रियाक्सन को पनि ट्रान्जिसन टाइम चाहिँ यो डिले प्रोसेस भएको हुनाले यसको पनि ट्रान्जिसन टाइम एक्सट्रिमली लार्ज छ त त्यति लार्ज छैन जति अघिको रियाक्सनको थियो अघिको 10 to the 10 थियो यो 10 to the 8 इयर्स है इलेक्ट्रोन क्याप्चर रियाक्सन इज अ स्लो प्रोसेस विथ अ स्मल क्रस सेक्सन सो ट्रान्जिसन रेट फर द सेम टेम्परेचर यही टेम्परेचरको लागि ट्रान्जिसन रेट क्याल्कुलेट गर्यो भने व्हिच इज अबाउट 5 into 10 to the 8 इयर्स त्यसैले के भनिन्छ भने यो दुईटा रियाक्सन जुन हामीले अहिले डिस्कस गर्यौं नि दुईटा रियाक्सन ड्यूटेरियम प्रोडक्सन गर्छ ड्यूटेरियम इज भेरी इम्पोर्टेन्ट फ्यूल विदाउट ह्याभिङ ड्यूटेरियम helium nuclei cannot be formed helium nuclei फर्म हुनलाई र helium को जुन रिलेटिभ एबन्डेन्स आकोलाई एक्ज्याक्टली सेटिस्फाई गर्नको लागि ड्यूटेरियम बन्नै पर्छ सेन्ट्रल रिजनमा स्टार्स हरेक स्टारको सेन्ट्रल रिजनमा सो यो प्रोडक्सनमा दुईटै रियाक्सनमा विक फोर्स मेडिएट गर्छ स्लो रियाक्सन हो त्यसैले हामी भन्छौं यो रियाक्सनमा एनर्जी रिलिज चाहिँ थोरै हुन्छ अघि हामीले न्यूट्रिनोको लागि यतिकै राखेका थियौं न्यूट्रिनो बाहेक अर्को एनर्जी भनेको यहाँ प्रोड्युस हुने ड्यूटेरियम न्यूक्लाई हो ड्यूटेरियम न्यूक्लाईको काइनेटिक एनर्जी ले 0.20 MeV लिन्छ एनर्जी रिलिज यसमा हुँदैन फोटोनहरु कतै निस्किदैन so this reaction produces very less amount of energy this amount of energy most of the energy is carried away by neutrino so we have only this energy is also in terms of kinetic energy of deuterium nuclei को स्पिड अलि बढ्ता भएर त्यहाँ घुमिरहन्छ होला है स्पिड बढ्ता हुने भनेको अर्को खालको फिल्डमा चाँडै जान खोज्ने हो स्पिड बढ्ता हुने भनेको आउटगोइङ पार्टिकल निस्किने भनेको त्यहाँको मीन फ्री पाथलाई रिड्युस गर्दिने हो कोलिजनल फ्रिक्वेन्सी बढाउने हो कोलिजनल प्रोबेबिलिटी बढाउने है so it produces this reaction produces very small amount of deuterium okay हामीले 99.75 लेखेका थियौ त्यो अघिको फर्स्ट रियाक्सन बाट धेरै ड्यूटेरियम बन्छ थोरै ड्यूटेरियम लेस देन 1% 0.25% यो इलेक्ट्रोन क्याप्चर प्रोसेस बाट बन्छ भनेर क्याल्कुलेट गरेको छ एक्सपेरिमेन्टली भेरिफाई गरेको छ है the energy release is less than okay I have already written it okay so this is the second reaction
अब मैले दुईटा रियाक्सन मात्रै राखेँ माथिको दुईटा, यो चाहिँ नि थियो नर्मल PP प्रोटोन प्रोटोन रियाक्सन, यो चाहिँ थियो इलेक्ट्रोन क्याप्चर रियाक्सन। दुईटै रियाक्सनको डिफरेन्स अघि हामीले हेर्यौं। ट्रान्जिसन टाइम सेम टेम्परेचरको लागि 10 to the 10, 10 to the 8, एनर्जी रिलिज is relatively higher, not very high, simply 1 point less than 1.5 MeV. This is not very high energy. So this is very small energy. So these two reactions are important mainly for the production of deuterium and also for the very large transition time, not for the energetics. Energetics are not very important. These two reactions have a very small cross section. That is a very large reaction time. So अनि के भन्ने गरिन्छ भने हाम्रो बुकमै पनि लेखेको छ, यो हुन त हान्स बेदेले भन्नुभएको हो, नोबेल लरेटले, थ्याङ्क्स टु द स्लोनेस अफ दिस रियाक्सन, यो रियाक्सन जसले भेरिफाई गरे हो, यो भेरिफाई गरे हो वास्तवमा हान्स बेदेले, यसको चाहिँ भ्यालु क्याल्कुलेट गरे हो, यो भ्यालु thanks to the slowness of these two reactions that sun is still shining. If it were faster, अर्को कुनै रियाक्सन भएको भए जसको ट्रान्जिसन टाइम 10 to the 6 years मात्रै भएको भए पनि सन अहिलेसम्म एक्जस्ट भइसक्थ्यो, बर्न आउट भइसक्थ्यो। सन बर्न आउट हुने भनेको हामी अर्थ एक्सट्रिमली कोल्ड हुन्छ, सिभिलाइजेसन एक्जिस्टै गर्दैन। त्यसैले हामी जुन बाँचिरहेको छौँ, सिभिलाइजेसन स्ट्रिक्ट छ, अर्थमा छ, अरू प्लानेटमा पनि पोसिबली होला, आफ्नो खालको माइक्रो अर्गानिजमहरू डिटेक्टै गरिहाल्छ। जे होस्, यो दुईटा रियाक्सन्सले गरेर हो, थ्याङ्क्स टु द स्लोनेस अफ दिस टु रियाक्सन्स द्याट वी हेभ अ लाइफ इन आवर सोलर सिस्टम। Okay, otherwise sun would have burnt out long ago. Okay, now we move to third reaction. You see, अब ड्यूटेरियम त बनिसक्यो नि त, दुईटा रियाक्सनले गरेर ड्यूटेरियमहरु थुप्रो बनाउन थाल्यो। अब ड्यूटेरियम हामीसँग छ, ड्यूटेरियमको क्रस सेक्सन एक्सट्रिमली लार्ज हुन्छ। इट हैज अ भेरी लार्ज क्रस सेक्सन। ड्यूटेरियम सानो छ तर यसले धेरै परसम्म आएको प्रोटोनलाई क्याप्चर गरिदिन्छ, फ्युज गराइदिन्छ। यो अब पोटेन्शियल एकदमै फ्ल्याट हुन्छ है। So deuterium captures very easily, or deuterium fuses to proton very easily, and transition time is very small. You see here you have 10 to the 10 years, here you have 6 seconds transition time. And energy release with the help of this reaction, mainly because of the radiation, 4.49 MeV energy released. So this amount is fairly good amount, not very high energy. है। अब यो रियाक्सनलाई हेरौँ, यो रियाक्सनमा के हुँदो रहेछ त, हरेक रियाक्सनको बारेमा तपाईले डिस्कस गर्नुपर्छ है। एउटा लङ क्वेशन यस्तो खालको सोध्यो भने, दिस इज टिपिकली थर्मोन्युक्लियर फ्युजन रियाक्सन। यहाँ हामीले डिस्कस गरेका थियौँ, पहिले विकले मेडिएट गर्छ, अनि स्ट्रङली गर्छ, अनि इलेक्ट्रोम्याग्नेटिक हुन्छ। यहाँ डिस्कस गरेका थियौँ, पहिले विकली हुन्छ, अनि स्ट्रङली हुन्छ। इलेक्ट्रोम्याग्नेटिक यहाँ थिएन, त्यसैले यहाँ एनर्जी रिलिज, स्ट्रङ एनर्जी रिलिज धेरै हुँदैन। In this reaction, we have only one sort of activity, that is the thermonuclear fusion reaction. The fusion is matre ho. So this is mediated by strong force. This reaction is mediated by fastest reaction with an extremely large cross section. So reaction is fastest, so cross section should be very large. Abundance of deuterium inside the star is negligible. हामीले स्पेक्ट्रामा ड्यूटेरियम हेर्यो भने ड्यूटेरियमको लाइनै देख्दैन भाइ, किनभने ड्यूटेरियम बन्ने बित्तिकै सिद्धिन्छ। 6 सेकेन्ड हो नि त यसको ट्रान्जिसन टाइम। ड्यूटेरियम कहिले बन्ला भनेर कुरेर बसिरहेको हुन्छ प्रोटोनहरु, ड्यूटेरियम बन्ने बित्तिकै He3 मा जान्छ। So you cannot see dark line, you cannot see relative abundance of deuterium in the stellar spectra, in the solar spectra, even in the stellar spectra. Only in the blue supergiant star you can see deuterium. Your type of star, blue supergiant ma deuterium ko dark lines haru देखिन्छ। Otherwise, for the normal star, for the red star, for the asymptotic giant branch star, AGB star, it's impossible to find, impossible to observe deuterium lines in the spectra. Okay, so abundance of inside the star is negligible. A huge amount of electromagnetic energy released because of mass defect. अब यो reaction मा चाहिँ mass defect हुन्छ है। कसरी डिफेक्ट हुन्छ? यहाँ दुईटा, यहाँ एउटा प्रोटोन छ, यहाँ एउटा प्रोटोन छ, यहाँ न्यूट्रन छ, यिनीहरुको मास हामी टोटल एड गर्न सक्छौं, टोटल मास। तर यो दुई तीनटै न्यूक्लियमा जान्छ। न्यूक्लियमा गइसकेपछि यसको हिलियम न्यूक्लियको जुन मास हुन्छ नि एज ए होल, मास अफ द हिलियम न्यूक्लिय, helium 3 is less than the sum of the mass of 2 protons and 1 neutron. So in this reaction you expect you have mass defect, and that mass is converts into energy.
But in these two reactions, you cannot have mass defect. You are gaining mass gain गर्न भएको छ, यहाँ mass loss गरिन्छ। यसको binding energy ले गरेर तीनटा को mass भन्दा यसको effective mass, total mass of helium nuclei, helium-3 is less. Okay, so this transition time is already written, and because of the mass defect, and also because of the gamma radiation, emission of gamma radiation, this is actually in terms because of the mass defect. So you have these three reactions. So you understood these reactions is very slow, this is very fast. So energy release because of mass defect, here mass increases in both reactions. Third reaction is extremely important. अब तपाईले helium-3 बनाइसक्नुभयो, helium-3 सम्म आयो, अब helium-3 तपाईसँग त्यहाँ छ, त्यस्तै helium-3 सँगसँगै deuterium पनि छ। अब helium-3 छ, helium-3 को प्रोडक्सन हुँदै गयो भने दुईटा helium-3 हुनको लागि दुईटा यो बन्नु पर्यो, फेरि दुईचोटी हुनु पर्यो अनि रिपिट हुनु पर्यो। दुईटा helium-3 फ्यूज हुन्छ helium nuclei मा। This is a very exceptionally stable nuclei, helium nuclei। दुईटा प्रोटोन दुईटा न्यूट्रॉन भएको है। Here in this reaction you have a very huge amount of energy that release in the form of kinetic energy of protons। दुईटा प्रोटोन रिलीज हुन्छ। यहाँ कतिवटा प्रोटोन थियो, दुईटा प्रोटोन एउटा न्यूट्रॉन, दुईटा प्रोटोन एउटा न्यूट्रॉन, यहाँ दुई प्रोटोन दुई न्यूट्रॉन, यहाँको एउटा प्रोटोन त बाँकी नै छ। यी प्रोटोनहरु चाहिँ फुत्किएर यो कार्बो पोटेन्शियलमा ट्र्याप गर्न सक्दैन, दुईटा प्रोटोनहरु चाहिँ बाहिर निस्किन्छ, तिनीहरुको काइनेटिक एनर्जी हाई हुन्छ। गामा रिलिज हुने होइन कि यिनीहरु एनर्जेटिक हुन्छन् र यिनीहरुले गरेर एनर्जी यिनीहरुले अरूसँग ठोकिन्छ, त्यसबाट चाहिँ अथवा यिनीहरु ग्राउन्ड स्टेटमा आउँदाखेरि गामा रेडिएसन निस्किन्छ। As such, these two protons contribute. So you can imagine at the center region you have large number of protons. If this reaction occurs, you will have a few photons having very high kinetic energy. केही प्रोटोनहरु निस्केका छन्, एकदम कुदिरहेछन्, ठोक्किदै कुदिरहेछन्। So this will disturb the system. This will make the system unstable. Okay, so role of this emitting particle is extremely important to enhance other reactions. Okay, यसरी helium nuclei, प्रोटोन बाट helium nuclei बन्ने प्रोसेस जुन हामीले चारवटा रियाक्सन हेर्यौं, त्यो प्रोसेसलाई हामी भन्छौं PP1 रियाक्सन। र यो PP1 रियाक्सन को थ्रुबाट यहाँसम्म मात्रै मैले लेखे, अरु म फेरि पछि आउँछु। Okay, this reaction is also fusion reaction. Fuse मात्रै भएको हो, mediated by strong force. A small probability transition time is very small. It is because of the strong CP invariance. CP violation चाहिँ strong force मा देखिदैन, CP violation weak force मा मात्रै देखिन्छ। तर यहाँनिर strong force ले mediate गरेको हुनाले मैले strong CP लेखेको। strong CP मा invariance भएको हुनाले यहाँ यसको probability very small हुन्छ, probability high हुँदैन। That's why you see its transition time is 10 to the 6 years, but here its transition time is extremely small, few seconds. So here large amount of energy, very huge amount of energy released because of mass defect. Most of the energy is carried away by outgoing protons, as I said. Helium nuclei are produced. In the sun, about 91% energy is produced by PP1 reaction. यो PP1 मा यहाँ सबैबाट एनर्जी जोड्यो भने त्यो एनर्जी चाहिँ यहाँसम्मको यो हिलियम एउटा हिलियम प्रोड्युस गर्दाखेरि यो सबै एनर्जी जोड्नु पर्यो। अझ यहाँको र यहाँको त दुई चोटी इन्टु 2 गरेर जोड्नु पर्यो, किनभने यो दुईटा हुनको लागि दुई चोटी हुनुपर्छ। दुईटा ड्यूटेरियम चाहियो, दुईटा हिलियम न्यूक्लाई helium-3 हुनको लागि। यो सबै दुईटा बनाएर यिनीहरुको एउटा राखेर जोड्यो भने एनर्जी चाहिँ यति हुँदो रहेछ। यहाँ मैले इन्टु 2 गरेको छु। ओके, 1.44 into 2, this into 2. So I neglected this because this is very difficult to trap. Almost most of the energy is carried away by this, and this is also very slow. It interacts very slowly. So it's you have to wait a large amount of very huge for longer period, for million years, to get this energy in the form of electromagnetic radiation. So that's why I have neglected this. And here you have this reaction, and even दुईचोटी बन्नु पर्ने भयो यताबाट, त्यसैले इन्टु 2 गर्यौं र लास्टको रियाक्सन जोड्यो भने एउटा हिलियम न्यूक्लाई प्रोड्युस हुनलाई
यो थ्रुबाट प्रोड्युस भयो भने त्यो सँगसँगै रिलिज हुने इनर्जी चाहिँ 26.72 MeV है। थोरै यसको केही इनर्जी चाहिँ न्युट्रिनोले लिएर जान्छ। यहाँ सबै राखेको छु न्युट्रिनोको पनि थोरै इनर्जी लिएर जान्छ 26.6 भनिन्छ 26.5 or 6 MeV इनर्जी एउटा हिलियम न्युक्लाइडले। अब यो यति निस्किन्छ कि निस्किँदैन भनेर एक्सपेरिमेन्टली भेरिफाई भएको हो ल्याबमा। त्यो भेरिफाई भइसकेपछि मात्रै सनभित्रको सोलर एबन्डेन्सेस सनको स्पेक्ट्रा लाइनलाई हाइड्रोजन र हिलियमको रिलेटिभ एबन्डेन्सलाई सेटिस्फाई गरिदियो भने अनि बल्ल त्यो चाहिँ त्यो रिजल्ट थ्योरिटिकल रिजल्टसँग म्याच गर्छ र ठुल्ठुलो प्राइजहरू पाउने चान्सेस हुन्छ। नाउ वी मुभ टु अनदर ब्रान्च 91% चाहिँ यसले रिलिज गर्छ। त्यसपछि अब यहाँ हेरौँ त हामीसँग He3 पनि भइसक्यो He4 पनि छ He4 पनि छ। He3 र He4 को ट्रान्जिस यिनीहरूको क्रस सेक्सन भित्र यिनीहरू पर्यो भने र यिनीहरूको प्रब्लम के हुन्छ भने यिनीहरू रिलेटिभ म्यासिभ हो, यिनीहरू सेन्टर रिजनमा फल हुन्छ भनेको यो खदिलो ठाउँमा डेन्सिटी हाई भएको ठाउँमा यिनीहरू डेन्सिटी हाई हुने ठाउँमा बस्न थाल्छ, बस्नुपर्ने हुन्छ ग्राभिटीले गर्दा। त्यसले गरेर यिनीहरूको कोलिजनल फ्रिक्वेन्सी चाहिँ हाई हुन्छ। त्यसैले यसले बेरिलियम न्युक्लाई बनाउँछ। दिस इज अल्सो थर्मोन्युक्लियर फ्युजन रियाक्सन, इट प्रोड्युसेस बेरियम न्युक्लाई। अब यो बेरियम न्युक्लाई जुन बन्छ नि 3 र 4 हिलियमको फ्युजन भएर यो बेरिलियम न्युक्लाइले दुईटा कुरा गर्न सक्छ सजिलै, भेरी इजिली। एउटा चाहिँ प्रोटोनसँग मिलेर फ्युजन रियाक्सनमा जाने, अर्को चाहिँ बेरिलियम न्युक्लाइले इलेक्ट्रोन क्याप्चर गर्ने है, इलेक्ट्रोन क्याप्चर रियाक्सन अर थर्मोन्युक्लियर फ्युजन रियाक्सन विथ प्रोटोन, because this is very unstable, it decays either this way or that way. Okay, so if it goes through electron capture ma gayo bhane lithium, this is relatively stable lithium atom is produced र हामीले स्पेक्ट्रामा लिथियमको लाइनहरु भेट्छौं। लिथियम बेरिलियम त सबभन्दा तल जान्छ है, एबन्डेन्स कम हुन्छ, भेरी फेन्ट लाइन, अलमोस्ट इन्भिजिबल लाइन। ड्युटेरियमको देखिँदैन, He3 को लाइन पनि देखिँदैन है, फेन्ट हुन्छ, म्यासिभ स्टारमा देखिन्छ He3। And also this is electron capture reaction, so this reaction should mediate by weak force, that's why electron neutrino should emit. And here this is thermonuclear fusion reaction, proton number बढ्यो यहाँ, त्यसरी न्युक्लाइको एटोमिक नम्बर चेन्ज हुनु पर्यो, 7 बाट 8 मा गयो है, यो बोरोनमा कन्भर्ट भयो है, with the emission of energy because of the mass defect। यहाँ mass defect हुन्छ। यो अगाडिको दुईटा रियाक्सनमा mass defect हुँदैन, अदरवाइज सबै रियाक्सनमा mass defect हुन्छ। Okay, so here lithium 7 is relatively stable, not very stable. It has a cross section. So if within that cross section, if proton arrives or proton interact with the cross section, then again it goes to the thermonuclear fusion reaction. Thermonuclear fission reaction. अब यो लिथियम न्युक्लाइलाई यसले ब्रेक गर्छ, फोडेर दुईटा बनाउँछ, 7 लाई 4 बनाउँछ। This is the only reaction, only nuclear fission reaction, not the fusion reaction. So for this, to make it, kinetic energy of protons should be very high. यो चाहिँ इन्सिडेन्ट हुनु पर्यो, यसले ठोक्नु पर्यो, टार्गेटलाई ठोक्नु पर्यो, लिथियम चाहिँ टार्गेट हुनु पर्यो। त्यसैले यो प्रोटोनहरु चाहिँ युजुअली यो प्रोटोनहरु निस्केको छ नि, यो प्रोटोन निस्केको प्रोटोनले त्यहाँ इनर्जाइज गर्छ अरु प्रोटोनहरुलाई। त्यसैले त्यो इनर्जाइज प्रोटोनहरुले लिथियमसँग इन्टर्याक्ट गर्यो भने यो फिसन हुन्छ। अदरवाइज so people have calculated its probability is very fairly good. Also this probability is fairly good. So for these both reactions its probability is 8.9%. 91% helium को production यो reaction बाट हुन्छ, यो helium बाट हैन, धेरै चाहिँ। त्यसपछि remaining 9% मा 8.9% यो थ्रु बाट हुन्छ। भनेको यहाँनिर सबभन्दा पहिले न्युट्रिनो डिके भएर हुन्छ। बाँकी रहेको 0.1% छ, त्यो चाहिँ यो रियाक्सन थ्रुबाट हुन्छ। बेरिलियमले प्रोटोन क्याप्चर गर्यो, त्यसपछि 8 बोरोन बनायो। 8 बोरोन इज unstable but it takes time to decay. This is slow process. It decays to this is relay decay process mediated by weak force. So through this process boron converts to beryllium. यहाँ भित्रको एउटा न्यूट्रन प्रोटोनमा प्रोटोन न्यूट्रनमा कन्भर्ट भयो है, त्यसले गरेर पोजिट्रोन निस्क्यो र इलेक्ट्रोन न्यूट्रिनो निस्क्यो। So proton converts into neutron in this case like this.
यो रियाक्सन आउने जस्तै. So that's why you have neutrino here. Ultimately, it beryllium is very unstable. It decays, or say it breaks down. It goes to 2 helium nuclei, and these are in resonant state. यो दुईटा helium nuclei यता जाने यो भइरहन्छ है, किनभने यिनीहरुको यसको बाइन्डिङ एनर्जी दुईटाको बाइन्डिङ एनर्जी जोड्यो भने ओभरल्याप हुन्छ, एक्ज्याक्टली सेम हुन्छ. सो किन रेजोनेन्टमा जान्छ भन्ने कुरा हामी पार्टिकल फिजिक्समा पढ्छौं है, त्यो सेक्सन बाँकी छ, बेरिट विग्नर रेजोनेन्स फर्मुला. यो beryllium 8 is very unstable. It decays in 10 to the minus 21 second. धेरै थोरै समयमा यो डिके हुन्छ. त्यसपछि फेरि further it goes back to beryllium and then here. It's a to and fro गरिरहन्छ. So in this way you can have a very small amount of helium through this pp3 reactions. This is pp1 reaction, proton-proton chain. First reaction, first series, and including this we have this product. So we have second series here about 8.9, and this is 0.1. So this cycle is named as, so you need to remember transition time and energetics of these pp1 reactions only. pp1 reactions को चाहिँ सम्झिनु पर्छ. यसको केही कुनैको ट्रान्जिसन रेट र एनर्जेटिक्स हामी क्याल्कुलेट गर्छौं. एनर्जेटिक्स त क्यू भ्यालुबाट क्याल्कुलेट गर्ने हो, हाम्रो लागि इम्पोर्टेन्ट छैन, बीएससी मै गरे हो. ट्रान्जिसन रेट चाहिँ क्याल्कुलेट गर्छौं माथिको, यिनीहरुको तलको क्याल्कुलेट गर्दैनौं, के एक्जाम्पल क्याल्कुलेट गर्छौं. तर यो तीनटै रियाक्सन सम्झिनु पर्छ. यो होल साइकलमा हेर्दाखेरि pp1 मा पनि एउटा रियाक्सन छ जहाँनिर न्यूट्रिनो प्रोडक्सन हुन्छ, न्यूट्रिनो बन्यो. pp2 मा पनि एउटा रियाक्सन छ न्यूट्रिनो प्रोडक्सनको लागि. यसै तीनटै चेनमा न्यूट्रिनो प्रोडक्सनको पोसिबिलिटी छ. यसको मतलब स्टार भित्र, सन भित्र यदि यही रियाक्सन्सहरुले गरेर एनर्जी प्रोडक्सन भएको हो भने त्यहाँ भित्र न्यूट्रिनो पनि प्रोड्युस भइरहेछ र न्यूट्रिनोको oscillation, न्यूट्रिनोको यो मास एब्जर्प्सन कोएफिसिएन्ट एक्सट्रिमली स्मल हुन्छ. त्यसैले न्यूट्रिनो सिस्टमबाट बाहिर निस्केर जान्छ. Neutrino never interact with the other gases, electromagnetic radiation. So it goes out very smoothly. Even हाम्रो सिस्टमबाट हामीले र्यान्डम वाकमा पनि डिस्कस गरेका थियौं थर्ड सेमेस्टरमा. न्यूट्रिनोको मास एब्जर्प्सन कोएफिसिएन्ट एकदमै स्मल हुन्छ, जसले गर्दा न्यूट्रिनोले एउटा दुईटा स्टेप लिने बित्तिकै सोलर सिस्टमबाट नै बाहिर निस्किजान्छ. र्यान्डम वाक पनि हुँदैन, यसको सिस्टमेटिक वाक हुन्छ, फोटोनको जस्तो र्यान्डम हुँदैन. ओके, यो तीनटा रियाक्सन हामीले यस्तो देख्यौं. तीनटा रियाक्सनमा न्यूट्रिनो तीनटा प्रोड्युस भएको. यदि चाहिँ pp1 बाट एउटा प्रोटोन बन्यो, एउटा हिलियम न्यूक्लाई बन्यो, pp2 बाट अर्को बन्यो, pp3 बाट अर्को, तीनटा हिलियम न्यूक्लाईको प्रोडक्सन भयो भने हामीले के भन्नु पर्छ, न्यूट्रिनोको प्रोडक्सन पनि सब्सिक्वेन्टली भएको छ. तर यहाँ हेरौं pp1 रियाक्सनबाट एउटा हिलियम न्यूक्लाई प्रोड्युस भयो भने दुईटा न्यूट्रिनोको प्रोडक्सन हुन्छ. किनभने यो डिटोरियम प्रोडक्सन त दुईटा हुनु पर्यो, दुईटा भइसकेपछि बल्ल पो He3He3 हुन्छ है. त्यसैले एउटा हिलियम न्यूक्लाई बन्दा pp1 चेनबाट दुईटा न्यूट्रिनो प्रोड्युस हुन्छ, दुईटा ड्युटोरियम चाहिएको हुनाले, दुईटा He3He3 चाहिएको हुनाले है. तर यहाँनिर हेरौं, सपोज यहाँ अगाडि त प्रोड्युस भइसक्यो गयो, यो प्रोड्युस हुन कतिवटा न्यूट्रिनो चाहिन्छ, अगाडि हामीलाई दुईटा चाहिन्छ. यो प्रोड्युस हुन, सरी, यो मात्रै प्रोड्युस हुनको लागि एउटा चाहिन्छ. यो प्रोड्युस हुनको लागि कतिवटा चाहिन्छ, यो सब बनाउन दुईटा चाहिन्छ है, दुईटा र तीनटा चाहिन्छ न्यूट्रिनो है. त्यसपछि फर्दर फेरि यहाँबाट एनर्जी प्रोडक्सन, यहाँ हिलियम न्यूक्लाई बन्यो भने यसले यहाँ लिथियम एउटा एउटा मात्रै क्याप्चर गरेको छ, यसले फर्दर एउटा लिन्छ. हामीले तलको ब्रान्चलाई मात्रै केयर गर्यो भने यतातिर एउटा न्यूट्रिनोको प्रोडक्सन हुन्छ, यता एउटा न्यूट्रिनोको प्रोडक्सन हुन्छ, माथिको ब्रान्चमा दुईटा न्यूट्रिनोको प्रोडक्सन हुन्छ एउटा हिलियम न्यूक्लाईको प्रोडक्सनमा. यदि हामीले यो प्यारेन्ट न्यूक्लाईलाई चाहिँ त्यहाँ अवेलेबल छ भन्यो भने, यो न्यूक्लाई अवेलेबल छ भन्यो भने. ओके, सो लेट्स डिस्कस अबाउट न्यूट्रिनो. पार्टिकल फिजिक्समा न्यूट्रिनोको कुराकानी हामी धेरै पढ्नुपर्छ. सनको सेन्टर रिजनमा यस्ता खालका रियाक्सन्स भइरहेको हो भने न्यूट्रिनो धेरै नै निस्किनु पर्छ सनको सेन्टरबाट. कति निस्किनु पर्छ त अहिले हामी क्याल्कुलेट गर्छौं. लेट्स क्याल्कुलेट नम्बर अफ न्यूट्रिनो अराइभ एट द सर्फेस अफ द अर्थ पर सेकेन्ड. एक सेकेन्डमा हाम्रो अर्थमा कति आइपुग्छ. यदि हामीले pp1 रियाक्सन pp2 त्यस्तै खालको भइरहेको छ मान्यौं भने
For this, we need to calculate number of helium produced. Helium nuclei कति बन्यो? PP1 लाई नै मात्र विचार गरौँ अहिले. PP1 मा helium nuclei 5 वटा बन्यो भने 10 वटा न्यूट्रिनो निस्किन्छ. Helium nuclei 100 वटा nuclei बन्यो भने 200 वटा न्यूट्रिनो 200 वटा इलेक्ट्रोन न्यूट्रिनो प्रोड्युस हुन्छ पर सेकेन्ड. है पर सेकेन्ड हामी क्याल्कुलेट गर्छौं. ओके अमाउन्टमा चाहिँ त्यति प्रोड्युस हुन्छ. अब एउटा कुरा यहाँ मैले देखाउन खोजे, सनबाट आएको न्यूट्रिनो यति धेरै आएको हुन्छ कि हाम्रो यो नेलको साइजबाट यतिबाट प्रत्येक सेकेन्डमा अहिले हामीले यसरी गरौँ अथवा उता राखे पनि about 65 million neutrino pass through your thumbnail every second. But they do not interact with our tissues, our blood, our organs. Organs means tissues, also the fats, whatever we have here, calcium and so on. So very large amount of neutrinos should emit. यदि PP1, PP2 यस्ता reactions हुने हो भने. अब त्यो क्याल्कुलेट गरौँ न कति एक सेकेन्डमा कतिवटा न्यूट्रिनो निस्किन्छ. अनि त्यसपछि हामी डिस्कस गर्छौं सोलर न्यूट्रिनो प्रब्लम. आज हामी सोलर न्यूट्रिनो प्रब्लमसँग जान्छौं. लेट्स कन्सिडर PP1 रिएक्सन. एउटा मात्रै चेन PP1 मात्रै लियौं. यहाँ हामीले अघि डिस्कस गरेका थियौं 1 helium atom is produced after releasing 26.2 MeV. मैले यहाँ 7 हटाइदिए, न्यूट्रिनो लिएर जाने सबै हटाइदिए. Let's assume this much energy is released. एउटा helium atom बन्नको लागि यति एनर्जी चाहिँदो रहेछ, यति एनर्जी रिलिज हुँदो रहेछ है. एउटा helium atom प्रोड्युस हुनको लागि यति एनर्जी रिलिज हुँदो रहेछ. यति एनर्जी रिलिज हुने भनेको दुईटा न्यूट्रिनो प्रोड्युस भयो, दुईटा बन्नु पर्यो. अब हाम्रो ल्युमिनोसिटी हेरौँ. सोलरको सनको ल्युमिनोसिटी कति छ? सनको ल्युमिनोसिटी यति छ. सनबाट निस्किने टोटल फ्लक्स एनर्जी चाहिँ अघि हामीले लेखेका थियौं, अघि 3.8 लेखेका थियौं. यो चाहिँ हाइली प्रिसिजन भ्यालु लेखेको मैले. अघि मैले पपुलर कुनै बुकबाट कपी गरेको थिएँ फर्स्ट स्लाइडमा. 3.9 into 10 to the 26 watt or joule second. This much amount of joule emits every second from the sun. अब यदि चाहिँ त्यो न्युक्लियर रिएक्सनबाट नै यो एनर्जी अल्टिमेटली सर्फेसमा आएको हो भने यतिसम्म जुल पुगिसक्नलाई यो एमईबी लाई हामीले जुलमा कन्भर्ट गर्नु पर्यो र यतिसम्म पुर्याउनु पर्यो. यतिसम्म पुर्याउनलाई कतिवटा हिलियम न्युक्लाई बन्नुपर्छ पर सेकेन्डमा? पर सेकेन्डमा कतिवटा हिलियम न्युक्लाई बन्यो भने त्यो बन्ने प्रोसेसले निकाल्ने एनर्जी यति हुन्छ. 3.9 into 10 to 26 वाट हुन्छ. त्यो निकालौं. ओके. Therefore, the number of PP1 reactions took place. PP1 reaction कतिवटा हुनु पर्यो? Took place in 1 second is हामीले के लेख्यौ भने जति एनर्जी रिलिज भइरहेको छ नि सोलर सनबाट यो हो टोटल अमाउन्ट अफ एनर्जी रिलिज पर सेकेन्ड. यो सबै एनर्जी यहाँ राखौं. त्यसपछि एनर्जी रिलिज पर हिलियम न्युक्लाई एउटा रिएक्सन हुँदाखेरिको एनर्जी, यो पनि एनर्जी बाइ एनर्जी हो. एनर्जी बाइ एनर्जी भने यो चाहिँ टोटल एनर्जी निस्केको, यो चाहिँ एउटा हिलियम न्युक्लाई प्रोड्युस हुँदा निस्केको एनर्जी. यसलाई हामीले यही भ्यालु राख्यौं भने 26.2 MeV, 3.9 into 10 to 26. यसलाई एउटै युनिटमा कन्भर्ट गर्यो भने जुलमा राख्यौं भने र यसलाई सिम्प्लिफाई गरे भने क्याल्कुलेट गरे भने 9.3 into 10 to the 37 पर सेकेन्ड आउँछ है. यसको युनिट पर सेकेन्ड हुन्छ. यसको मतलब सनबाट जुन एनर्जी निस्किरहेको छ नि त्यति निस्किनको लागि सन भित्र एक सेकेन्डमा 9.3 into 10 to the 37 हिलियम न्युक्लाई प्रोड्युस हुनुपर्छ पर सेकेन्ड. कति धेरै हिलियम न्युक्लाई प्रोड्युस हुनुपर्ने छ? 10 to the 37 helium nuclei. Okay. So hence the number of helium produced or helium nuclei produced per second should be this much, 9.3 into 10 to the 37. अब एउटा हिलियम न्युक्लाई प्रोड्युस गर्दा दुईटा न्यूट्रिनो निस्किन्छ भने न्यूट्रिनो त यो भन्दा into 2 निस्किने भयो. यो त हिलियम न्युक्लाईको नम्बर हो है. Since one helium contributes 2 electron neutrinos, therefore the number of neutrino produced per second is, you have to multiply it by 2. यसलाई मैले 2 ले मल्टिप्लाई गरे 10 to the 37 to 10 to the 38. यसको मतलब एक सेकेन्डमा सनको भित्रबाट स्फेरिकली सिमेट्रिक सबै डाइरेक्सनमा न्यूट्रिनोहरु निस्किन्छ. ती न्यूट्रिनोहरुको नम्बर चाहिँ 1.9 into 10 to the 38 न्यूट्रिनो. कति धेरै निस्किन्छ? यति निस्किनु पर्छ
है अब त्यति त सनले सबैतिर निकाल्ने हो सनले सबै प्लानेटतिर होल सोलर सिस्टमै भित्र स्प्रेड गर्ने हो न्युट्रिनो निस्किने हो विदाउट इन्टरेक्टिङ with other gases particles inside the sun or outside the sun अब अर्थले कति पाउँछ सबैतिर निस्किन्छ अर्थले इन्टरसेप्ट गर्ने भनेको उसको साइज कत्रो छ यतातिर न्युट्रिनो ट्राभल्स विथ द भेलोसिटी अफ लाइट neutrino travels in a straight line almost. It also obeys inverse square law. Okay, so we can at least we know the diameter of sun, we know the perimeter circumference of sun. We can calculate how much neutrino can be intercepted by Earth's surface, total Earth's surface. We can also calculate how much neutrino is intercepted by 1 square meter of Earth's surface. Or say our thumbnail. हाम्रो thumbको nailको भनौँ कुनै एउटा पोर्सनको त्यो एरिया सानो टाइनी स्मल एलिमेन्ट एरियल एलिमेन्ट एरियामा कति न्युट्रिनो आउँछ क्याल्कुलेट गर्न सक्छौँ है सनको सर्कमफरेन्सले यसले कति लिँदो रहेछ त्यो क्याल्कुलेट गरौँ okay the number of neutrinos intercepted by the cross section of the earth can be calculated अब हामीले यो क्रस सेक्सनलाई माथि राखिदियौँ अनि सन टु अर्थ डिस्टेन्स हामीलाई थाहा छ 1 एस्ट्रोनोमिकल युनिट डिस्टेन्स हो 1.5 × 1011 मिटर है यो 4πr² राख्यो अभियसली यो एउटा स्फियर लिनुपर्छ स्फियरको एरिया लिनुपर्छ यो सन भनेको अर्थ भनेको त हाम्रो एरिया हुन्छ नि त्यसको त त्यसैले त्यो होल सेलेस्टियल स्फियर जुन इलिप्टिकल is assuming spherical area so 4πr² यहाँ लिनुपर्छ यो चाहिँ क्रस सेक्सन त्यो क्रस सेक्सनलाई हामीले इमेजिन गर्ने यो क्रस सेक्सन यो हामीले सर्कमफरेन्समा हामी कन्भर्ट गर्न सक्छौँ हामीले क्रस सेक्सन मात्रै लियौँ यसको क्रस सेक्सनमा कति पर्छ सिधा गयो भने यो फेरि सर्कमफरेन्समा अड्किने त होइन नि न्युट्रिनो सनलाई अर्थलाई पेनिट्रेट गरेर बाहिर निस्किन्छ थोरै न्युट्रिनो मात्रै अर्थले एब्जर्ब गर्छ हामीले नेचुरली अर्थलाई मात्रै हेर्यो भने अबाउट अ फ्यु हन्ड्रेड न्युट्रिनो क्यान बी इन्टरसेप्टेड बाई द अर्थले पर डे केही 100 न्युट्रिनोलाई मात्रै आफूसँग राख्छ इन्टरेक्ट गर्ने पोसिबिलिटी हुन्छ most of the energy most of the neutrino is just penetrates the earth and goes out from the solar system okay so in this way what you found is our earth our planet intercepts at least 7.6 × 10⁻28 neutrinos per second यति आउनु पर्यो okay so therefore the earth receives this must 7.6 × 10⁻28 neutrinos per second यो त pp1 वटा मात्रै हामीले निकाल्यो pp1 मात्रै कन्सिडर गरेको थियो नि अघि त है तर हामीलाई थाहा छ in addition to pp1 we have pp2 pp3 reactions they also contributes neutrino they also have neutrino emission possibilities in their reactions but we know their fraction amount of helium nuclei produced is much less pp2 को 9% 8.9% थियो pp3 को 0.1% थियो so if you calculate if you consider all these facts and if you calculate including pp2 and pp3 then what you found is you found estimates that the 1 meter square surface of the earth receives 6 × 10⁻14 neutrino 1 meter square ले पाउने neutrino 10⁻14 को अर्डरमा पाउँछ 10⁻24 probably. Anyway, you should take because you know the radius of the earth, you can find the cross section of the earth. So you just check it. This should be 24 or something like that. Anyway, a large amount of neutrino intercepts earth of unit area. अब हेर्नु जति इन्टरसेप्ट गरिरहेछ नि त्यति अर्थमा आएको छ कि छैन न्युट्रिनो डिटेक्ट गर्ने कुरा 1960 बाट सुरु भयो न्युट्रिनोको डिटेक्टर बनाउन थालियो र जुन pp1 रिएक्सन्स बाट नै यदि एनर्जी प्रोडक्सन भएको हो भने त अर्थमा धेरै न्युट्रिनो आउनु पर्यो नि त्यति आएको छ कि छैन भनेर हेरौँ भनेर एकदमै प्रिसाइज न्युट्रिनो डिटेक्टरमा धेरै स्टडीहरु भयो न्युट्रिनो फिजिक्समा ले अहिलेसम्म 5 वटा नोबेल प्राइज पाइसकेको छ नोबेल प्राइज हेर्यो भने त्यो भन्दा इम्पोर्टेन्ट के छ भने यो फर्मी यो डिरेक्ट छ नि डिरेक्ट मेडल लाई चाहिँ नोबेल प्राइज भन्दा पनि प्रेस्टिजियस मान्छन् फिजिसिस्टहरुले है डिरेक्ट मेडल भन्नु भन्छौ त्यो डिरेक्ट मेडल
न्युट्रिनो फिजिक्सले 7 वटा पाएको छ सो अल टुगेदर 7 + 5 12 भेरी आइन्स्टाइन अवार्ड पनि पाएको छ 3 वटा न्युट्रिनो फिजिक्सको अचिभमेन्ट चाहिँ धेरै नै छ है अनि त्यसपछि के गरियो भने चेक गरियो न्युट्रिनो डिटेक्टरहरू बनाइयो म अहिले देखाउँछु डिटेक्टरहरू बनाइयो र न्युट्रिनो आएको न्युट्रिनोलाई डिटेक्ट गर्न सक्ने एलिमेन्टहरू के हुन सक्छन् भनेर धेरै रिसर्चहरू गरियो त्यसबाट के थाहा भयो भने जति चाहिँ नि PP1 ले PP2 ले PP3 ले गरेर न्युट्रिनो प्रोडक्सन गरिरहेको छ त्यो न्युट्रिनो चाहिँ त्यसको 1% मात्रै अर्थको सर्फेसमा आइरहेको छ 99% त हराएर गयो कताको यसको मतलब के हो भने कि त हाम्रो जुन PP1 रियाक्सन नै रङ हो त्यति धेरै न्युट्रिनो इमिट गर्दैन PP1 रियाक्सन करेक्ट हो भने न्युट्रिनो कता हराएर गयो त बाटोमा हराएर गयो बाटोमा केही इन्टरेक्सनहरु भयो है कहाँ गयो त्यो त्यही न्युट्रिनो हरायो नि जुन डिटेक्ट गर्दाखेरि 1% देखिन्छ थ्योरी हेर्दाखेरि त्यसको 99% त्यो थ्योरीहरुले म्याच गर्यो 1% मा मात्रै एक्सपेरिमेन्टल रिजल्ट दिन्छ देयर इज अ भेरी ह्युज एरर सो द्याट्स व्हाई इट इज कॉल्ड सोलर न्यूट्रिनो प्रब्लम यो प्रब्लम चाहिँ 25 इयर्ससम्म यसलाई प्रब्लम भनियो पछि यो प्रब्लम सल्भ भयो के कारणले न्युट्रिनो हराएको रहेछ के कारणले हामीले 1% मात्रै न्युट्रिनो इन्टरसेप्ट गरे पाउँछौं बेस्ट डिटेक्टरहरुबाट पनि त्यो कुरा डिस्कस भयो त्यो प्रब्लमलाई सोलर न्यूट्रिनो प्रब्लम भनेर भनियो 1980 मा यो नेमिङ गरे हो किन चाहिँ त्यो डेफिसिट भयो त यति धेरै न्युट्रिनो नपाएर त्यसको अब रिजनहरु यहाँ यस्तै लेखेको छ हुन सक्छ सन्स रिएक्सन मेकानिजम आर नट फुली अन्डरस्टुड सनको हामीले अझै धेरै कुरा थाहा पाउनु पर्ने छ है तर यसको आन्सर चाहिँ नो बिकज न्यू मेजरमेन्ट्स अफ द सन रेजोनेन्ट क्याभिटी फ्रिक्वेन्सीज भनेको सनको एटमोस्फियरमा भएको एलिमेन्टहरु र त्यसको नेचुरल एबन्डेन्सेसहरु लाइट एलिमेन्ट आइरन ब्लक एलिमेन्ट्स ट्रान्जिसन एलिमेन्ट एन्ड सो अन तिनीहरु सबैको रिलेटिभ एभिडेन्स यति एक्ज्याक्टली भेरिफाई गरेको छ कि त्यहाँ भित्र त्यही खालको रिएक्सन होइन अर्कै खालको रिएक्सन भइरहेछ भनेर मान्न नै सकिदैन फेरि अर्को खालको रिएक्सन हुनको लागि एनर्जेटिक्स बढ्ता चाहिन्छ अझै डेन्सिटी चाहिन्छ त्यो डेन्सिटी सनको मासले त्यति डेन्स बनाउन सक्दैन सनको ग्राभिटीले है अर्को हुन सक्छ जुन न्युट्रिनो डिटेक्टर लाएर एक्सपेरिमेन्ट गरिरहेछ नि 1% भने त्यो एक्सपेरिमेन्टै रङ हो राम्रोसँग डिटेक्टरै बनाउन जानेन न्युट्रिनोलाई ट्र्याप गरेर डिटेक्टरै बनाउन जानेन अर्को एक्सेप्सन हुन सक्छ न्युट्रिनो त त्यही एमाउन्टमा सनको सर्फेससम्म सनबाट निस्क्या हो तर अर्थसम्म आइपुग्दाखेरि त्यो हराएर गयो कहाँ गयो ठेकान भएन त्यो बुझ्नु पर्यो न्युट्रिनो किन चाहिँ जे भएर निस्क्या थियो त्यो पछि अर्थसम्म आइपुग्दाखेरि अर्को भइदियो जुन कुरा निस्केकोलाई डिटेक्ट गर्ने भने डिटेक्टर बनायो यस्तो भएर निस्किदियो कि त्यसलाई डिटेक्टै गर्न नसक्यो त्यस्तो भएर निस्क्यो obviously this is true न्युट्रिनोले आफैसँग इन्टरेक्ट गर्छ न्युट्रिनो oscillation क्वान्टम मेकानिकल oscillation state हुन्छ मास अगेन स्टेट्सहरु so you have already studied in particle physics or you will study what is the meaning of oscillation of neutrinos particularly electron neutrinos so something happens to the neutrino as it travels from the sun to earth oscillation त्यसैले माथिको दुईटा कुरा सनको रिएक्सन्सहरु हामीले प्रपोज गरेर रिएक्सनै रङ होला कि चाहिँ नि हामीले न्युट्रिनो डिटेक्ट गरेको मेसिनै हाम्रो टेक्निकै रङ होला अथवा चाहिँ न्युट्रिनो बन्यो तर सर्फेसमा आउँदाखेरि अर्को हरायो त्यसको अन्डरस्ट्यान्डिङ हामीसँग छैन त्यसको थ्योरी डेभलप गरौँ एक्सपेरिमेन्ट भेरिफाई गरौँ so this is called solar neutrino problem okay now I move to this neutrino detector एकदमै इम्पोर्टेन्ट सेक्सन हो हाम्रा थुप्रै नेपालका फिजिसिस्टहरु न्युट्रिनो डिटेक्टरमा काम गरेका छन् हाम्रै डिपार्टमेन्टमा पढेर गएकाहरु अहिले पनि जापानले चाहिँ एकदमै ठूलो डिटेक्टर बनाएको छ कोमेकेन्डो सेकेन्ड पन्ड भनेर हेभी वाटरको पन्ड नै बनाएको छ हेभी वाटर भनेको D2O हो D2O इज कन्सिडर्ड एज अ बेस्ट डिटेक्टर chlorine is also frozen chlorine is a best detector frozen chlorine even germaniumले पनि डिटेक्ट गर्छ अनि ती कुरा के कुराले न्युट्रिनो डिटेक्ट गराउन सकिन्छ भनेर सबभन्दा पहिले त न्युट्रिनो गन बनाइयो प्रोटोन न्युट्रोन डिके रिएक्सनबाट न्युट्रिनो निस्किन्छ एन्टी न्युट्रिनो
त्यसै प्रोटोन डिके रियाक्सनमा न्यूट्रिनो निस्किन्छ धेरै रियाक्सन्सहरु केमिकल रियाक्सन्सहरु छ जसमा न्यूट्रिनो निस्किन्छ त्यो रियाक्सनहरु गर्ने खालको एउटा मसिन बनाइयो न्यूट्रिनो गन बनाइयो त्यसपछि न्यूट्रिनो गनलाई डिफरेन्ट मटेरियल डिफरेन्ट प्रोपर्टिज भएको मटेरियलले कसले चाहिँ कम्प्लिटली रोक्छ त्यो गनमा कतिवटा न्यूट्रिनो पर सेकेन्ड बन्छ भन्ने हामीलाई थाहा थियो अनि त्यसबाट धेरै एक्सपेरिमेन्टहरु गरेर इट टुक अबाउट 15 इयर्स a long series of experiments to find which detector, which material of what density is can stop neutrino, can count every neutrino. Neutrino लाई interact गराउने खालको डिटेक्टरहरुको ठुलो एक्सरसाइज भएको छ धेरै पैसा $1 ट्रिलियन इन्भेस्ट गरेको छ यसमा मोस्टली जापानको कन्ट्रिब्युसन बढ्ता छ है यो एउटा क्लोरिन वाटर क्लोरिन Cl लिक्विड क्लोरिन को डिटेक्टर हो यो सबै प्याकेटहरुमा लिक्विड क्लोरिनहरु छ यो अन्डरग्राउन्ड हो जमिन भन्दा तल हो एक खालको यो क्याबिन बनाएको छ यस्तो क्याप्सुल शेपको है दुईटै साइडबाट बन्द हुन्छ यो अब यो अर्थको भित्र छ भनेको अन्डरग्राउन्डमा हो सनबाट निस्केको न्यूट्रिनोले इजिली पेनिट्रेट गरेर अर्थको भित्र जान्छ अर्थलाई छेडेर बाहिर निस्किन्छ यसरी यहाँ भित्र गएका न्यूट्रिनोहरु चाहिँ यसलाई समात्नलाई सबैलाई समात्ने खालको न्यूट्रिनो डिटेक्टर बनाएको त्यसपछि त्यसको स्पेक्ट्राहरुले प्रोड्युस गर्छ सिमिलरली दिस इज D2O वाटर त्यो चाहिँ क्लोरिन थियो क्लोरिन पनि हुन्छ जर्मेनियम पनि हुन्छ है जर्मेनियम इज अल्सो अ भेरी गुड डिटेक्टर इट डिटेक्ट्स or it absorbs about 99.8% electron neutrino. Chlorine absorbs about 100%, 99.99 electron neutrino, not muon or tau neutrino. This is heavy water. Water S2O भनेर लेख्छौं त्यसमा हाइड्रोजन र अक्सिजन हुने हो त्यो हाइड्रोजन जुन हुन्छ नि त्यो हाइड्रोजनको न्यूक्लियमा के हुन्छ एउटा प्रोटोन हुन्छ हेभी हाइड्रोजन भने के हो त्यो प्रोटोनलाई के गर्नु पर्यो हेभी बनाउनु पर्यो प्रोटोनलाई हेभी बनाउने भनेको D2O भनेको कसैले भन्नुस् त D2O भनेको त्यहाँ न्यूट्रोनको प्रेजेन्स गराउने है हेभी गराउने हो D2O is called heavy water. Heavy water is the best detector. It absorbs 100% electron neutrino. सबैलाई र हेभी वाटर बनाउनको लागि नि थोरै 1 ग्राम हेभी वाटर बनाउनलाई $1 मिलियन खर्च हुन्छ 1.7 मिलियन भनिन्छ 1 ग्राम बनाउनलाई जापानले होल पन्डै बनाएको छ अन्डरग्राउन्ड जमिन मुनि ठूलो पोखरी बनाएको छ दुईटा कमेकान्डो फर्स्ट त्यसमा पनि हाम्रो नेपालको 2 जना काम गरेर छन् पीएचडी त्यहाँ गरे हो कमेकान्डो सेकेन्डमा अहिले 4-5 जना 6 जना अहिले नै पनि छन् पोस्ट डक गरिरहेको छ 2 जना है हाम्रो मल्लिक चाहिँ त्यो मल्लिक सर चाहिँ यहाँ कमेकान्डोमा गएको होइन तर यिनीहरुको डिटेक्टर डिजाइन गर्ने एउटा अर्को सेन्टर छ त्यो सेन्टरमा एक्सपेरिमेन्टलै काम गर्न गएको है अम्बा पहिले हाम्रो फ्याकल्टी नै थियो कन्ट्र्याक्टको फ्याकल्टी अम्बा दत्त पन्त भन्ने उ चाहिँ केमिकल फर्स्टमा काम गरे पहिले पीएचडी को बेलामा अहिले पोस्टडकमा अर्कै अल्ट्रा सफ्ट एनर्जीमा छ ओके सो दिस इज हेभी वाटर you see this is germanium detector this is also underground यस्तो खालको ह्युज डिटेक्टर बनाइन्छ this is in probably Berkeley observatory Lawrence Berkeley yes this is nearby Fermi lab Berkeley मा छ यो अमेरिकामा छ यो चाहिँ अन्डरग्राउन्ड हो पनि अनि त्यस्तै this is at Canada this is the largest telescope largest neutrino observatory यहाँनिर दुईटै छ क्लोरिन पनि छ हेभी वाटर पनि छ है हेभी वाटर पनि छ र यसले 100% न्यूट्रिनो डिटेक्ट गर्छ इलेक्ट्रोन न्यूट्रिनो मात्रै होइन कि यसले म्युन र टाउ न्यूट्रिनो पनि डिटेक्ट गर्ने डिटेक्टरहरु राखेको छ तिनीहरुको एफिसिएन्सी 100% छैन तर पनि क्वालिटेटिभली नभए क्वान्टिटेटिभली नभए पनि क्वालिटेटिभली मेजर गर्छ अर्को टाइपको न्यूट्रिनोलाई म्युन न्यूट्रिनो टाउ न्यूट्रिनोलाई यस्तो खालका अब्जर्भेटरीहरु कोमेकान्डोमा यो अब्जर्भेटरीमा यता साइडमा त होइन जस्ट इन्टर गरेर यो क्यानाडामा छ म 2003-4 मा 3 को लास्ट तिर म यहाँ पुगेको छु कोमेकान्डोमा सोलर न्यूट्रिनो अब्जर्भेटरी भन्छ एसएनओ भनेर भन्छ दिस इज एट द अन्टार्कटिकामा आइस क्रिस्टलको तल अन्डरग्राउन्ड यस्तो खालको क्लोरिनको चाहिँ नि यस्तो सेफको क्लोरिन चाहिँ छ यो चाहिँ पिक्चर चाहिँ पानी तल हो
माथि आइस हुन्छ, आइस एकदम फ्रोजन स्टेटमा हुन्छ, त्यसलाई फुटायो भने त्यो धेरै बाक्लो हुन्छ 1-2 मिटरको, त्यो फुटायो भने तल ड्रिल गर्नुपर्छ अनि तल पानी हुन्छ है अन्टार्कटिकामा। त्यो पानी तल राख्यो, न्युट्रिनोले आइसलाई सजिलै चाहिँ पेनिट्रेट गर्छ र तल गएर यिनीहरूले एब्जर्ब गर्छ यिनीहरूले आएको न्युट्रिनोहरू। सो दिस हेज बिन मेड मेनली फर नट फर इलेक्ट्रोन न्युट्रिनो, फर म्योन न्युट्रिनो, टाउ न्युट्रिनो, इनर्जेटिक न्युट्रिनोहरूलाई यसले डिटेक्ट गर्छ। यदि तर हाम्रो पिपी रियाक्सनले त के भन्छ, इलेक्ट्रोन न्युट्रिनो मात्रै निस्क्यो भन्छ। इलेक्ट्रोन न्युट्रिनो निस्क्यो तर त्यो बाटोमा आउँदाखेरि इलेक्ट्रोन न्युट्रिनोको पर्सनालिटी डिसअर्डर हुने प्रब्लम छ, मास आइगन स्टेट चाहिँ असिलेट भइरहेको हुन्छ, न्युट्रिनो कहिले इलेक्ट्रोन न्युट्रिनो म्योन न्युट्रिनोमा कन्भर्ट हुन्छ एउटा इन्टरेक्सन पछाडि, फेरि फर्दर अर्को इन्टरेक्सन पछाडि न्युट्रिनो टाउ न्युट्रिनो कन्भर्ट होला एन्ड भाइस वर्सा है। न्युट्रिनो, दिस न्युट्रिनो आर originated from vector field. There are also scalar field neutrino that we say Majorana neutrino, Majorana neutrino को पनि तीनटा फर्दर जेनेरेसनहरु छ। तिनीहरुलाई एक्ज्याक्ट डिटेक्ट गर्ने डिटेक्टर बनेको छैन अहिलेसम्म है। तर सोलर न्युट्रिनो सनको लुमिनोसिटी एकदमै कम हुन्छ। सन भनेको सानो स्टार हो, स्मल सेप्ट स्टार, लो एनर्जेटिक स्टार हो। हाई एनर्जेटिक स्टारमा गयो भने, ब्लू सुपर जायन्टमा गयो भने सनको भन्दा ट्रिलियन टाइम्स बढ्दा लुमिनोसिटी भएको एनर्जी प्रोड्युस गर्ने स्टारहरु हुन्छन्। तिनीहरुको सेन्टर रिजनमा हुने रियाक्सन्सहरुमा पीपी रियाक्सन्सले पुग्दैन, त्यहाँनिर इलेक्ट्रोन न्युट्रिनो पछाडी म्युन न्युट्रिनो बन्ने रियाक्सन्सहरु पनि प्रपोज गरिएको छ है। त्यो हामी नेक्स्ट क्लासमा सिएनओ रियाक्सन्समा थोरै डिस्कस गर्छौं। ओके, सो दिज आर दि, यो चाहिँ माथिको कन्टेनरहरु अन्डरग्राउन्ड, यहाँ तल यही मैले भने सर्फेस देखिन्छ नि, यसलाई 3-4 मिटर ड्रिल गरे भने तल पानी नै पानी हुन्छ, त्यही भित्र राखेको छ, त्यो अघि झुन्ड्याएर राखेको छ। एकदमै कोल्ड वाटर हो, तर टेम्परेचर चाहिँ नर्मली हुन्छ, 3-4 केल्भिन सम्म, 3-4 डिग्री सेन्टिग्रेड सम्म हुन्छ। यहाँबाट डिप गराए हुन्छ, रिसर्चरहरु यहाँ बस्छन् र काम गर्छन्। Okay, this is one very important section of Solar Neutrino Observatory. This is in Canada, SNO को scene हो। यहाँ भित्र चाहिँ heavy water को pond छ। This is very expensive detector. यसले न्युट्रिनोलाई एकदमै करेक्टली डिटेक्ट गर्छ। सेन्टर रिजनमा इलेक्ट्रोन न्युट्रिनो डिटेक्ट गर्छ, सरफेसमा म्योन र टाउ न्युट्रिनो डिटेक्ट गर्छ। यसको म्योन र टाउ न्युट्रिनो डिटेक्ट गर्ने दुईटा डिफरेन्ट लेयरहरु छन् र यसको सेन्टर रिजनमा पनि, बलको सेन्टरमा पनि जर्मेनियम डिटेक्टर राखेको छ। जर्मेनियम डिटेक्टरले म्योन पनि डिटेक्ट गर्छ, टाउलाई गर्दैन। ओके, यो अघि मैले फर्मी ल्याबको एउटा मुनतिर देखाएको थिएँ नि, यही पन्डको मुनतिरको त्यो डिटेक्टर हो है। रिसर्चरहरु यहाँ छन्, यति ठुलो अमेरिकामा हो यो। त्यसैले अघि मैले बर्कलेको तल छ डिटेक्टर भनेको थिएँ नि, जर्मेनियम डिटेक्टर बनाएका हुन् तिनीहरूले। यहाँ हेभी वाटर छैन, जर्मेनियम र क्लोरिन डिटेक्टर छ। अब यहाँ यो मैले पहिले नै राखेको रहेछ। ओके, स्टिफन हकिन्स, रोजर पेनरोजहरु त्यो बेलामा, यहाँ रोजर पेनरोज देखिन्छ। यो पनि ब्लाइन्ड फोल्ड हो प्रोबेबली। सोलर न्युट्रिनो अब्जर्भेटरी क्यानाडाको, त्यहाँभित्र लिफ्टबाट जस्ट एन्ट्रान्समा पुगेको देखिन्छ। यहाँ फेरि फर्दर भित्र जाने छ बाटो, त्यहाँ स्ट्रिक्टली त्यहाँभित्र काम गर्ने टेक्निसियनहरु मात्रै जान्छ है। ओके, र यो न्युट्रिनोको कुराकानी अब पार्टिकल फिजिक्समा अझैले पढाउँछ, पढाइसकेको पनि होला। मैले केही लाइनहरु मात्रै रिकल गर्नलाई लेखेँ है। न्युट्रिनो इन्टरेक्ट्स भेरी विकली with matter because of extremely large mean free path. The neutrinos associated with electron, muon and tau are different, but they complement mixture of their flavors. यिनीहरुको फ्लेभर चार्ज हुन्छ नि, फ्लेभर चार्ज इज द जेनरेटर फर न्युट्रिनो फिल्ड इन व्हिच दे ऑसिलेट्स है। या मिक्सचर अफ देयर फ्लेभर्स एउटा म्याट्रिक्सको फर्ममा W र Z राखेर अझैले लेख्नुहुन्छ। त्यो म्याट्रिक्सलाई हामी सल्भ पनि गर्छौं, त्यसको सेक्युलर डिटर्मिनेन्टहरु निकाल्छौं, मिक्सिङ एंगलहरु निकाल्छौं। एन्ड देयर but they complement the mixture of their flavors and their mass eigenstates. भनेको मास आइगन डिफरेन्ट यसले त्यो मास आइगन स्टेट चेन्ज गर्ने बित्तिकै इलेक्ट्रोन न्युट्रिनो हराएर अर्को न्युट्रिनोमा परिणत हुन्छ। त्यो न्युट्रिनोलाई हामी हरायो भन्छौं,
अर्थमा त हामीले सुरुमा न्यूट्रिनो डिटेक्ट गरेको भनेको के हो इलेक्ट्रोन न्यूट्रिन हो पीपी रिएक्सनमा इलेक्ट्रोन निस्किन्छ त्यो सिधै आएर ठोकिनु पर्ने त्यो त थोरै आयो 1% आयो अरु सबै 99% त अर्कोमा कन्भर्ट भइसकेछ असिलेसन लेन्थले गर्दा इभन चाहिँ त्यसको डिरेक्सन पनि चेन्ज भएको हुन्छ डिरेक्सनल चेन्ज पनि भएको हुन्छ है this is obviously a quantum mechanical process neutrino possesses a multiple personality disorder वो आफू पहिले त्योभन्दा अगाडि कुन स्टेटमा थियो कस्तो थियो उसले बिर्सिन्छ है अर्को स्टेटमा गयो भने अगाडिको स्टेटको पर्सनालिटी डिसअर्डर भएको मान्छे मल्टिपल हामीले बाइपोलर पर्सनालिटी डिसअर्डर त हामी सुनेका छौं दुईटा पर्सनालिटी हुने है यो मल्टिपल हुन्छ they are created as electron neutrino in pp reactions in the sun यही भएर बन्ने त यही भएर हो but on the way to the earth they change their flavor as well as mass eigenstates the number of personality changes or we say oscillations depends upon neutrino energies कति एनर्जी लिएर त निस्केको छ कति एनर्जी लिएर निस्केको डिपेन्ड गर्छ कुन रिएक्सन्सबाट निस्क्यो pp1 को दुईटा रिएक्सन छ इलेक्ट्रोन क्याप्चरबाट हो कि प्रोटोन डिकेबाट हो अथवा अरु रिएक्सन्सहरु छन् दुईटा depends upon neutrino energy the process of oscillation is enhanced by the interactions with the electrons अब त्यो oscillate त भयो निस्किसकेपछि त्यो बाटोमा त उले इलेक्ट्रोनहरुलाई त भेट्छ नि त इलेक्ट्रोन भनेको लेप्टोनै हो सनको सेन्टर भित्र पनि इलेक्ट्रोनहरु भेट्छ सरफेसमा आउँदा भेट्छ सरफेसबाट क्रस गरिसके पनि एक्सट्रिमली डाइल्युट इलेक्ट्रोनहरु भेट्छ इलेक्ट्रोनसँग भेट्ने म्युनसँग भेट्ने टाउसँग भेट्ने अथवा कस्मिक रेडिएसनहरुसँग भेट्ने त्यहाँनिर यदि इलेक्ट्रोन्सहरु छ भने तिनीहरुसँग यसले फेरि त्यही oscillation processले interact गर्छ not only through themselves also with other electrons they interact so we have a very complete theory of such interactions which is called quantum oscillation process that is quantum mechanical process in the sun so you can solve this process you don't need to go through the quantum field theory you can solve this process through second quantization as well even the first quantization is capable to explain mass eigenstates except the flavor change हुनको लागि चाहिँ हामीले सेकेन्ड क्वान्टाइजेसन जानु पर्यो अथवा फिल्डमा जानु पर्यो तर फिल्डमै गरेर पढ्नु पर्छ भन्ने छैन यो न्यूट्रिनो oscillation process SNO जुन हामीले क्यानाडाको देखाएको थियो स्टिफन हकिन्स गएको SNO detected all three kinds of neutrinos coming from the sun and was able to distinguish between electron neutrino and muon neutrino. It is found that about 35% of solar neutrino is electron neutrino, with other being muon and tau neutrino. त्यसैले इलेक्ट्रोन pp1 नै रिएक्सनबाट pp रिएक्सन्सबाट नै न्यूट्रिनोको प्रोडक्सन भएको हो ती न्यूट्रिनोहरु डिफरेन्ट कन्डिसनमा डिफरेन्ट फर्ममा कन्भर्ट हुन्छन् पर्सनालिटी डिसअर्डर भएर र त्यो कन्भर्ट भएको न्यूट्रिनोहरुलाई डिटेक्ट गरेर कुन प्रोपोर्सनमा कन्भर्ट भएका छन् त्यो कुराहरु सबै थाहा भइसकेको छ This was resolved in the year 2012 I believe the solar neutrino problem is believed to be solved by now so since last 8 years or so physicists are saying we have solved solar neutrino problem and also 3 physicists got Nobel Prize SNO observatory Nobel Prize पाएको छ यो डिटेक्टरको कुराकानी मैले लेखेको हो यहाँ ग्यालियम डिटेक्टर क्याल्सियम डिटेक्टर युज हुन्थ्यो पहिले यहाँ मैले D2 हरु छ NC साल्ट यो पनि एक खालको कम्पाउन्ड हो यहाँ D2 हरु छ यो 100% लेभलमा डिटेक्ट गर्ने चाहिँ यहाँ D2 हरु नै छ है यो चाहिँ 50% लेभलमा अथवा अझै कम डिटेक्ट गर्ने चाहिँ क्लोरिन टाइपको अथवा मिक्सचर यस्तो फर्मले यो डिफरेन्ट खालको पन्डहरु न्यूट्रिनो डिटेक्टरहरु यहाँ एउटा दुईटा तीनवटा है तीनटा कलर छ यहाँ जम्मा है रेड कलर ब्लू कलर ब्ल्याक कलर and green color 4 different colors this means here is a data comes from 4 different ponds 4 different huge neutrino detectors okay so ultimately SNO solved this problem okay so next time we go to another reaction okay we completed this pp reaction and solar neutrino problem
Okay, now we move to CNO reaction. This catalytic reaction. हामी यसै गरी यो रियाक्सन पढ्नै पर्छ त्यसपछि हामी जम्प गरेर ट्रिपल अल्फा प्रोसेस यो ट्रिपल अल्फा प्रोसेसले मात्रै नोबेल प्राइज पाएको छ यो चाहिँ कार्बन न्यूक्लियर कार्बन कसरी बन्यो कार्बन बनाउनको लागि अर्थमा कुनै पनि प्रोसेसले जति जे ल्याबमा कोसिस गरे पनि कार्बन न्यूक्लियर बनाउन सकिदैन कार्बन न्यूक्लियर स्टारको सेन्टरमै बन्छ है हामीलाई थाहा छ कि हाम्रो लाइफ भनेको कार्बन लाइफ हो आवर लाइफ इज कार्बन लाइफ एन्ड इट इज इलेक्ट्रोम्याग्नेटिक वेभ डोमिनेटेड है सो जर्मेनियम लाइफ होइन हाम्रो कार्बन लाइफ होला जर्मेनियम लाइफ कुनै न्यूट्रन स्टारतिर होला अथवा इभन अर्को ग्यालियम आर्सेनाइड लाइफ होला but whatever we see everything is made of carbon whether it is carbohydrate proteins DNA or say the plastics whatever we use materials clothes and everything so कार्बन कसरी बन्यो एउटा पजलिङ कुरा थियो कार्बन बनाउनलाई केले बनाउँछ सुपरनोवा एक्सप्लोजनले बनाउँछ सुरुमा भनियो त्यसपछि त्यसमा थ्योरी डेभलप गर्नै सकिएन पछि एउटा एम्पिरिकल रिलेसन आयो र दुईटा रसियन फिजिसिस्टहरूले ट्रिपल अल्फा प्रोसेस प्रपोज गरे थ्योरेटिकली एक्सपेरिमेन्टली भेरिफाई भयो युरोपमा so now we know what is the reason behind this so after completing this I will take one full class to explain this and I will go to nuclear coulomb energy this is for derivation अब यो रियाक्सन्सहरुलाई युज गरेर केही कुराहरु क्याल्कुलेट गर्न सकिन्छ न्यूक्लियर कुलम्ब एनर्जी र क्रस सेक्सन हामीले अगाडि गरिसकेका छौं दुईटा युज गरे भने हामीले ट्रान्जिसन रेटहरु क्याल्कुलेट गर्न सक्छौं कुनै पर्टिकुलर रियाक्सन्स एनर्जेटिक क्याल्कुलेट गर्नलाई हामीलाई क्यू भ्यालु क्याल्कुलेट गर्नलाई सिम्पल एनर्जी कन्जर्भेसन युज गरेर मास एनर्जी कन्जर्भेसन युज गरेर बीएससी मा गरेको चाहिँ एनर्जी कन्जर्भेसन मात्रै गरेका थियौ यहाँ हामीले अब मास एनर्जी कन्जर्भेसन गर्नुपर्छ त्यो गरेर डिस्कस गर्न सकिन्छ सो दिस इज भेरी इम्पोर्टेन्ट सेक्सन पीपी रियाक्सन्स यही रियाक्सनले गरेर एनर्जी प्रोड्युस भएको हो र अहिले यही इस्टाब्लिश छ most of the stars produce energy by pp reactions but not all even in one star energy production reaction can be due to pp reactions as well as cno reactions दुईटै भएर पनि एउटै स्टारमा एनर्जी प्रोडक्सन हुन सक्छ एनर्जी प्रोड्युस गर्ने वेज चाहिँ pp reactions हो र cno reactions हो pp reactions is for small stars that have mass less than Chandrasekhar limit if the mass of the star is much larger it exceeds Chandrasekhar limit then inside the stars at the center portion of the star cno reaction dominates pp reaction थोरै भइरा हुन्छ अहिले हाम्रो सनमा नि मैले लेटेस्ट 2020 को पेपर नेचरमा पब्लिश भएको थियो 2020 को लेटेस्ट हो त्यो लकडाउन भइसकेपछि त्यसमा उसले भनेछ सनमा अहिले 77% एनर्जी प्रोडक्सन CNO PP रियाक्सन्स बाट भइरहेछ 77% र बाँकी रहेको चाहिँ 23% एनर्जी प्रोडक्सन चाहिँ CNO रियाक्सन बाट भइरहेछ है सन भित्र पनि प्रोपोर्सन चाहिँ पहिले भनिन्थ्यो आजभन्दा 20 वर्ष अगाडि भनिन्थ्यो सन भित्रको सबै रियाक्सन्सहरु PP रियाक्सन्स नै हो अनि त्यस्तै 20 वर्ष अगाडि भनिन्थ्यो हामीले नाइट स्काईमा यसरी हेर्यौं भने अहिले पनि अक्टोबर सम्म देखिन्छ बेटलग्रीज भन्ने स्टार डेनिब स्टारलाई सबभन्दा ब्राइटेस्ट स्टार देखिन्छ साइरस अहिले अलिकति मधुरो छ सिरियस स्टार प्रोक्सिमा सेन्टाउरी ती बेटलग्रीज र यो डेनिब स्टार यी स्टारहरु चाहिँ म्यासिभ स्टारहरु 8 solar masses 8 times larger than the mass of the sun 11 times denib star is 11 times larger so in those stars cno reaction is responsible for the emission of energy and त्यसैले त्यो कुरा 20 वर्ष अगाडि नै थाहा भइसकेको थियो स्टारको मास क्रिटिकल कुरा हो र क्रिटिकल मास भन्दा बढ्ता गइदियो भने रियाक्सन्स को नेचर किनभने सेन्टर रिजनमा एनर्जी बढ्ता हुन्छ त्यो एनर्जीले गरेर त्यहाँ क्याटालिटिकहरु अवेलेबल भयो भने त्यो स्टारहरु पपुलेसन 2 स्टार हुनु पर्यो पपुलेसन 1 स्टारमा त हुँदैन पपुलेसन त्यसरी क्लासिफाई गरेको छ तर अहिले रिसेन्टली के पाएको छ भने सन भित्र पनि धेरै एनर्जी प्रोडक्सन गर्नलाई CNO रियाक्सन्स पनि भइरहेछ 23% हो
ओके सो नेक्स्ट टाइम यो विकमा हामी जसरी पनि इनर्जी प्रोडक्सन गरेको एउटा क्लास गरेर त्यो कम्प्लिट गर्नु छ त्यसपछि रियाक्सन्सहरू मात्रै बाँकी छ किनभने 24 25 क्लास गरे भने बल्ल सकिन्छ यो 4 क्रेडिट आवर कोर्स हो बल्ल आज 10 मा पुगेको छ आधा पनि भएको छैन 12 सम्म पुग्यो भने आधा कोर्स गयो भन्दा हुन्छ ओके अहिले मैले बन्द गरेँ भाइ सबैलाई बाइ बाइ है